नमस्ते, यो कार्तिकालीन समयमा यहाँहरु सबैलाई स्वागत छ। र आज हामी शनिबारको हरेक हप्ताको शनिबार जस्तै आज पनि हामी शिक्षक सेवा आयोग प्राथमिक तहको द्वितीय पत्र लिखित पत्रको द्वितीय पत्रको साप्ताहिक रूपमा हुने नमुना परीक्षा र यो प्रश्नको पृष्ठ प्रश्न कक्षा फिडब्याक क्लास लिएर पुनः उपस्थित भएका छौँ। र आज सेट यो छैटौँ सेट हो, छैटौँ सेटमा तपाईँहरू सबैलाई स्वागत छ। र योभन्दा अगाडिका छवटा सेटको क्रमशः हामीले यसको फिडब्याक क्लास यानि कि पृष्ठ प्रश्न कक्षा गरी हाम्रो सेडेप नेपालको फेसबुक पेज मार्फत लाइभ पनि गरेका थियौँ र यहाँहरू सबैलाई हामी त्यसको फिडब्याक क्लास पनि गरेका थियौँ। र आई होप तपाईँहरूले यी हामीले दिएका यी सबै प्रश्नहरू सल्भ गर्नुभएको छ। तपाईँहरू काठमाडौँभन्दा बाहिर रहनुभएको छ र अनलाइन मार्फत तपाईँहरू हामीसँग अध्ययनरत हुनुहुन्छ, तथापि तपाईँहरू हामीले दिएका यी साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरूमा यहाँहरूले गम्भीरतापूर्वक यी प्रश्नलाई लिई यी प्रश्नहरू सल्भ गर्नुभएको छ भन्ने अपेक्षा गरेको छु। प्रथम चरण र द्वितीय चरणमा निकै भिन्नता छ। प्रथम चरण तपाईँहरूले आफ्नो तपाईँहरूको मानसपटलमा तपाईँहरूले बुझिसक्नु भएपछि परीक्षामा तपाईँहरूले प्रश्नको उत्तर चारवटा अप्सन मध्येमा तपाईँहरूलाई ठिक लागेको अप्सन ठिक लागेको भरमा यहाँले अङ्क प्राप्त गर्नुहुन्थ्यो। तर द्वितीय पत्र तपाईँहरूले बुझेर मात्रै हुँदैन, तपाईँले बुझेको कुरालाई कपीमा लेख्न सक्ने क्षमता तपाईँहरूले अभिवृद्धि गर्नु जरुरी छ। लेखाइमा शुद्धता र लेखाइमा प्रयोग गर्ने विभिन्न टर्मिनोलोजीहरू, युज गर्ने शब्दावलीहरू र वाक्यको संरचना स्ट्रक्चर अफ सेन्टेन्स र स्ट्रक्चर अफ राइटिङ स्किलको जुन तपाईँ लेखन सिपको त्यो संरचना पनि क्लियर हुनु जरुरी हुन्छ। र प्रश्नले मागेको विभिन्न चरणहरूलाई र सही रूपमा तपाईँले सिलसिलाबद्ध तवरले प्रस्तुत गर्न सक्ने क्षमता अरूभन्दा अब्बल हुनु जरुरी छ यो द्वितीय चरणको परीक्षामा। यसर्थ प्रथम चरण जस्तो तपाईँले यसलाई सामान्य रूपमा नलिनु हुन पनि सबैलाई आग्रह गरे। तपाईँ हामीले कलेजमा मास्टर्स लेभलसम्म तपाईँले धेरै पढ्नुभयो र त्यो लेभलसम्मको पढाइसम्म तपाईँले अध्ययन गर्नुभएको विभिन्न विषयवस्तु भन्दा यी विषयवस्तु क्रिटिकल्ली तपाईँहरूले एनालाइसिस गर्नुपर्ने र व्यवहारिक रूपमा जोडिएका विभिन्न प्रश्नहरूलाई सही रूपमा समाधान गर्नुपर्ने र सरल रूपले समाधान गर्नुपर्ने यहाँहरूको जिम्मेवारी पनि हो। यसर्थ यी प्रश्नलाई तपाईँले यही रूपमा बुझ्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। बाँकी आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सर पनि जोडिसक्नु भएको छ, म सरलाई आग्रह गरेँ आजको सेसन अगाडि बढाइदिउन र मैले आजको लागि यही सुझाव दिएँ र यति मात्रै भन्छु। तपाईँले हाम्रा दिन हामीले कहाँ भएका साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरूमा यहाँको सहभागिता उल्लेखित सहभागिता सँगसँगै तपाईँहरूले अनिवार्य रूपमा घरमा पनि लेख्ने अभ्यास गरिनुभयो भने हामीले पढाएको र गाइडेन्स गरेको कुराहरू सार्थक हुन्थ्यो भन्ने हाम्रो ठुलो अभिलाषा र अपेक्षा हो। र यहाँहरू धेरैजनाले हामीसँग अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षालाई नतिजामा बदल्नको लागि तपाईँहरूले गर्नुपर्ने काम चाहिँ धेरै हुन्छ। हामीले गर्ने गाइडेन्स हो र त्यो गाइडेन्सको आधारमा तपाईँहरूले आफ्नो पनि सही रूपले चाहिँ दिमाग लगाइदिएर यहाँले आफैले पनि अध्ययन गर्नुपर्ने हुन्छ। सो यसलाई तपाईँहरूलाई अनुरोध गरेँ लेख्ने सक्ने क्षमता र सिपलाई विकास गर्नुहोस् यति नै आग्रह गरेँ र बाँकी यहाँ गुरु जोडिसक्नु भएको छ, म सरलाई आग्रह गरेँ। सर हजुर नमस्कार। नमस्ते हजुर, सरलाई स्वागत छ। अब सरलाई आज आग्रह पनि गर्नुहुन्छ सर, क्वेसन चाहिँ मलाई पठाइदिनु भयो भने हुन्थ्यो। मैले के यता हार्ड कपी चाहिँ छ, ई कपी छैन सर, त्यति गर्दा पनि पुग्छ, सानो पेज गरिदिँदा पनि हुन्छ, के फरक पर्दैन। सबै सर म्याडमहरू सबैलाई नमस्कार। तपाईँहरू अब एकदमै निकट भइसक्नु भएको छ शिक्षकको आधिकारिकता पद ग्रहण गर्न। अहिले त पद बहालीको लहर चलेको छ, तपाईँहरूको पनि अब एकदमै नजिक छ। अब आजको परीक्षामा यहाँ जसले फिजिकल एटेन्डेन्स गर्नुभएको थियो, लगभग हलमा धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूमध्ये आधाभन्दा धेरले यो पटकको एक्जाममा सबै क्वेसन एटेम्प्ट गर्नुभयो। यो हाम्रो लागि सुखद सुरुवात हो भन्न सक्छौँ, किनभने सबभन्दा पहिलो कुरा सबै क्वेसन एटेम्प्ट गर्नु जरुरी छ। हामीमा त्यो गरिरहेका थिएनौँ, अहिले पछि जो साथीहरूले लेखनमा अभ्यास गराए त्यो अभ्यासको सम्भवतः प्रभाव हुनसक्छ, उहाँहरूले टाइम म्यानेज गर्न थाल्नु भएको छ, त्यो एकदमै सकारात्मक पक्ष हो। अब पछि जोइन हुनुभएको साथीहरूमा चाहिँ त्यो अभ्यास हामी गराउँछौँ, तपाईँहरूलाई पनि गराउँछौँ, त्यसको लागि चाहिँ केही समय अब वेट गर्नुपर्छ। त्यो भयो भने हामीलाई सहज हुन्छ। पहिलो हाम्रो
स्ट्राटेजी भनेकै सबै क्वेशन एटेम्प्ट गर्न सक्ने हाम्रो क्यापाबिलिटिज डेभलप गर्नु हो, क्षमता बढाउनु हो। त्यो मानेमा धेरै साथीहरूले त्यो गर्नुभएको छ। दोस्रो के देखियो भने आजको फिडब्याक सेसनको मेरो एक्सपिरियन्स के हो भने धेरै साथीमा कन्फिडेन्स लेभल निकै बढाएको छ। त्यो हाम्रो सेकेन्ड अहिलेको अपर्च्युनिटी हो। जे होस् खुसी लागेको छ त्यसमा पनि। अब तपाईँहरू जुन अनलाइनमा बस्नु भएको छ, अनलाइनबाट बस्ने साथीहरूले चाहिँ मुखले त तपाईँहरू भन्नुहुन्छ होला हामीहरूले लेख्यौँ भनेर, तर मैले साह्रै पत्याएको छुइनँ। मैले लगभग 7 मान्छेसँग यो सामाजिक सञ्जालमा अहिले कन्भर्सेसन गरेँ। धेरैले सर एउटा दुइटा गर्यो गरेन, क्वेसन भयो, फिडब्याक आइहाल्छ, के गर्नुपर्छ, जाँचमा एकचोटि लेखे हुँदैन भन्नुहुन्छ। यसको मतलब मैले यसलाई एउटा रिप्रेजेन्टेटिभ केस मान्ने हो भने अरू साथीहरूले पनि त्यस्तै त्यस्तै गर्नुभयो होला, गर्नु भएन जस्तो लाग्छ। मुनाजीले गरेको कपी देखाउँदै हुनुहुन्छ। मुनाजी मान्छे चाहिँ तपाईँ मेल हुनुहुन्छ, मुनाजी भनेको अब ए हजुर उहाँले गर्नुभएको रहेछ, लु तपाईँलाई धन्यवाद। तपाईँहरूलाई मैले के सल्लाह दिएको हो भने तपाईँहरूले जसरी फिजिकल क्लासमा अथवा अरू बेला हुन्छ ठ्याक्कै एक्ज्याक्टली टाइम फलो गरेर लेख्नु भनेको तपाईँ स्वयंको क्यापासिटीलाई इन्हान्स गर्ने हो, बढाउने हो। त्यो हामीलाई देखाउनु पर्ने कुरो होइन। तपाईँ के लागि हो, जबसम्म तपाईँले लेख्ने अभ्यास गर्नुहुन्न सेकेन्ड पेपरमा जहिले पनि पछि नै परिन्छ। यसको मूल कुरा नै लेखन हो। मुखले आए जस्तो हुन्छ, तर जब साँच्चै कलम समातेर कापी अगाडि राखेर मसी चुबिन्छ नि घाँटीभन्दा माथि आउँदैन, कलम सर्दैन, त्यो स्थिति धेरैको देखिन्छ। त्यो नदेखियोस्, तपाईँहरूले मेहनत गर्नुपर्छ। अब प्रश्नको कुरा गरौँ। प्रश्नहरू लगभग यस्तै खालका प्रश्नहरू आउँछन्। लगभग तपाईँहरूलाई प्रत्येक प्रश्नमा जोडिएर आउँछ। आधा प्रश्न तपाईँका सैद्धान्तिक हुन्छन्, आधा प्रश्न व्यावहारिक हुन्छ। यानि कि आधा प्रश्न तपाईँले किताबहरू पढेर ह्यान्डआउटहरू पढेर लेख्न सकिन्छ, आधा प्रश्नको लागि तपाईँसँग जो सामुदायिक विद्यालयमा पढाइराख्नु भएको छ उहाँहरूलाई थोर बहुत सहज होला, तर अनुभवमा आधारित क्वेसनहरूको जवाफ लेख्नुपर्ने हुन्छ। हामीहरूले म यहाँ समग्रमा भन्छु, सुझाव दिन्छु, के भन्छ भने व्यावहारिक सुझाव दिनुहोस्, वस्तुपरक राय देख्नु लेख्नुहोस्, कार्यान्वयन योग्य सुझाव दिनुहोस्, यस्ता यस्ता पदावली राखेर रा, प्रश्नमा राखिएको हुन्छ। अब एउटा कुरा के हो भने सुझाव दिँदा मानिलिउँ राजु कुमार यादव काठमाडौँमा हुनुहुन्छ, उहाँको घर जनकपुर हो। काठमाडौँबाट जनकपुर जाने बेलामा उहाँले सोध्नुभयो, दाल सर म कसरी जाउँ घर भन्नुभयो। मैले उहाँलाई दिने सल्लाह कस्तो हो भने, अरे राजुजी तपाईँ पैदल जानुहोस्, घर पुगिहाल्नुहुन्छ, 2 ठाउँमा 4 लाग्ला, पैदल जानुहोस् भने। होइन तपाईँ मैले अर्को सल्लाह दिएँ, तपाईँ साइकल चढेर जानुहोस् भने। आजको दिनमा त्यो सल्लाह गलत चाहिँ होइन, गलत चाहिँ होइन, तर व्यावहारिक सल्लाह पनि त होइन नि, वस्तुपरक सल्लाह पनि त होइन नि। ठिक त्यसै गरी अर्को सल्लाह मैले उहाँलाई के दिएँ भने, ए तपाईँ अरबपति बाउको छोरो हेलिकप्टर चढेर जानुहोस् न भने, अथवा उहाँ हामी जस्तै सामान्य खेती किसानी गर्नेको छोरो तपाईँ हेलिकप्टर चढेर जानुहोस् न भने। सल्लाह गलत होइन, तर व्यावहारिक पनि होइन, वस्तुपरक पनि होइन। त्यसको सट्टा मैले के भने उहाँलाई,
तपाई बस चढेर जानुस्। जनकपुर जाने फ्रिक्वेन्ट बसहरू पाइन्छ। यदि बसमा तपाईँलाई कम्फर्टेबल हुँदैन भने सुमो चढेर जानुस्, टाटा सुमो। यस्ता खालका साधनहरू यो ठाउँबाट त्यहाँसम्म जाने सहजै पाइन्छ। तपाईँको लागत घट्छ र तपाईँ आफ्नो गन्तव्य पनि पुग्न सक्नुहुन्छ। मैले भने भने यो चाहिँ सल्लाह व्यवहारिक हो, यो चाहिँ सल्लाह वस्तु पर। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने तपाईँले सुझाव लेख्दा कार्यान्वयन गर्न सकिने, लागत नबढाउने, एउटा समस्या समाधान गर्दा अर्को समस्या सिर्जना गर्ने खालका उपाय बिर्सेर पनि नलेख्नु। त्यसले तपाईँलाई नम्बर तान्दैन, आन्सर गलत हुँदैन तर नम्बर तान्दैन। हामीलाई के चाहिएको छ अहिले? अङ्क चाहिएको छ। त्यही भएर केही प्रश्नहरू तपाईँहरूलाई दिन्छ। उदाहरणको लागि अहिलेको इस्यु बेस्ट क्वेसन आउँछ नै, एउटा इस्यु हो पाठ्य पुस्तक सबै शैक्षिक सत्रको सुरुमा अथवा समयमा विद्यालय पुर्याउन नसक्नुका कारण के हुन्। यी यस्ता समस्या समाधान गर्ने व्यवहारिक उपाय के हुनसक्छ, एउटा इस्यु। त्यस्तै अर्को इस्यु हो कोरोनाको कारणले गर्दाखेरि अधिकांश समय विद्यालय बन्द भए पठन पाठन अवरुद्ध भयो, विद्यार्थीको सिकाइ प्रभावित भयो। आगामी दिनमा यस्तो समस्या आउन नदिन, यस्तै प्रकृतिका अवस्था सिर्जना भएमा सबै विद्यार्थीका पठन पाठन अवरुद्ध नहुने व्यवहारिक उपाय के हुन सक्छ, सुझाव प्रस्तुत गर्नुहोस्। हेर्नुहोस् है, यस्ता खालका क्वेसनहरू तपाईँलाई सोध्छ। त्यसपछि अर्को सोध्नुपर्ने क्वेसन अहिलेको, शिक्षकहरू रोल मोडलको रूपमा विद्यालयभित्र र बाहिर दुवै ठाउँमा प्रस्तुत हुनुपर्नेमा शिक्षकहरू स्वयं नै छात्राहरूप्रति यौन दुर्व्यवहारका गतिविधिमा प्रत्यक्ष संलग्न भएका घटना दिनानुदिन बढ्दै गएको छ। यस अवस्था आउनको मुख्य समस्या पहिचान गरी समाधानका सम्भावित उपायहरूको बारेमा चर्चा गर्नुहोस्। तपाईँहरूलाई यस्ता इस्यु बेस्ड क्वेसन सोध्दैन भन्ने कुरै होइन, किनभने तपाईँलाई सामाजिक विषय पनि छ र तपाईँ शिक्षक पनि हो। त्यसो हुँदाखेरि तपाईँहरूलाई अलिकति समालोचनात्मक टाइपका लेख्नुपर्ने कुराहरू पनि छन्। उदाहरणको लागि यहाँ प्रश्न नम्बर एकमा दिएको छ, दैनिक पाठ योजना नहुँदा शिक्षक निर्देशिकाको प्रयोग गरेर पनि शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने धारणासँग तपाईँ कतिको सहमत हुनुहुन्छ? आफ्नो राय, तर्क र उदाहरणसहित पुष्टि गर्नुहोस्। यो क्वेसनले के भन्छ भने तपाईँले म सहमत छु भने पनि आन्सर ठिक हो, असहमत छु भन्ने पनि आन्सर ठिक हो। तपाईँले यहाँ जे लेखे पनि आन्सर गलत हुँदैन, आन्सर चाहिँ गलत हुँदैन। अब दैनिक पाठ योजना नहुँदा शिक्षक निर्देशिकाको प्रयोग गरेर पनि शिक्षण सिकाइ प्रभावकारी बनाउन सकिन्छ भन्ने धारणासँग म सहमत छु भन्ने पनि हुनुहुन्छ तपाईँहरू मध्ये, किनभने शिक्षकको असल मित्र भनेर हामीहरूले शिक्षक निर्देशिकालाई मानेका छौँ। र होइन म असहमत छु भन्ने पनि हुनुहुन्छ। अब यो प्रश्नको जवाब तपाईँले लेख्नुहुन्छ तर एक पक्षीय नलेख्नुहोस् भन्ने कुरा। तपाईँले यहाँ लेख्दा त हाम्रो फर्म्याट छ, त्यो फर्म्याटमा लेख्ने नै हो। त्यसपछि यहाँ लेख्ने कुरा के हो भने दैनिक पाठ योजनाको महत्त्व कक्षा शिक्षणमा किन, अर्थात् शिक्षण सिकाइमा किन, शिक्षक निर्देशिकाको महत्त्व
शिक्षण सिकाइमा किन त्यो दुईटा कुरा छुट्नु भएन। त्यसपछि त्यसपछि तपाईँले लेख्नै पर्ने कुरा के हो भने म सहमत छु भन्न त तपाईँले मिलेन। नम्बर तान्नको लागि बढी अङ्क ल्याउनको लागि आन्सर त गल्ती हुँदैन, तर तपाईँले अङ्क बढी ल्याउनको लागि के भन्नु पर्यो भने शिक्षक निर्देशिकाको कार्य दैनिक पाठ योजनाले गर्न सक्दैन र दैनिक पाठ योजनाको कार्य विकल्प शिक्षक निर्देशिका पनि हुन सक्दैन। दैनिक पाठ योजनाको मूलभूत उद्देश्य भनेको पाठ्यक्रमका क्रियाकलापलाई उद्देश्यलाई योजनाबद्ध ढङ्गले समय र लागत बचत गर्दै समयमा उपलब्धि हासिल गर्नु हो, अपेक्षित उपलब्धि निर्धारण गरिएको उपलब्धि हासिल गर्नु हो भन्नेबाट लेख्नुहुन्छ। त्यसले सीमित उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोगमा जोड दिन्छ, लागत घटाउँछ, समयको बचत गर्छ र अनुगमन तथा निरीक्षणलाई योजनाबद्ध रूपले कार्यान्वयनमा ल्याउँछ र शिक्षकको शिक्षकले कक्षा कोठामा शिक्षणको क्रममा पेसागत सहयोग पाउने सम्भावना पनि प्रबल रहन्छ। अब दोस्रो पाटोबाट हेरौँ, शिक्षक निर्देशिका पाठ्यक्रममा बेस भएर पाठ्यपुस्तक बन्छ, पाठ्यपुस्तकको आधारमा शिक्षक निर्देशिका बन्छ। भनेपछि शिक्षक निर्देशिकाको बनाउनुको उद्देश्य पनि के रहेछ? पाठ्यक्रमकै उद्देश्यलाई पछ्याउनु रहेछ। अब यता योजनाको पाठबाट हेरौँ, योजना शैक्षणिक योजना जति बन्छन् त्यो पाठ्यक्रमकै उद्देश्य हासिल गर्नको लागि बन्छन्। भनेपछि दैनिक पाठ योजनाको उद्देश्य के हुँदो रहेछ? पाठ्यक्रमकै उद्देश्य हासिल गर्नु। यो मानेमा दुवैको कुरामा समानता छ, अर्थात् उद्देश्यमा समानता छ। अब त्यसो हो भने शिक्षक निर्देशिकाले पाठ्यक्रम कार्यान्वयनमा के कस्ता क्रियाकलापहरू छनौट गर्ने, के कस्ता शिक्षण सामग्री छनौट गर्ने, के कस्ता मूल्याङ्कनका तौर तरिका साधनहरू प्रयोग गर्ने जस्ता पक्षमा ध्यान केन्द्रित गरी शिक्षकलाई मार्गनिर्देश गर्ने काम गर्छ। त्यसले गर्दाखेरि दैनिक पाठ योजनाको विकल्प शिक्षक निर्देशिका हुन सक्दैन, शिक्षक निर्देशिकाको विकल्प पनि दैनिक पाठ योजना हुन सक्दैन। तसर्थ शिक्षक निर्देशिका र दैनिक पाठ योजनाको आफ्नै महत्त्व भएको हुँदा यो दुवैको उपस्थिति शिक्षकका लागि अनिवार्य हो, अथवा यो दुवैको प्रयोग शिक्षकले अनिवार्य गरिन पर्छ। तथापि केसम्म भन् स्वीकार गर्न सकिन्छ भने यदि विशेषज्ञ शिक्षक छ र उसले कक्षा शिक्षणमा जाँदा शिक्षक निर्देशिकाको प्रयोग नगर्दा पनि प्रभावकारी शिक्षण चाहिँ गर्न सक्ने सम्भावना रहन्छ, तर पनि पाठ योजनाको प्रयोग नगरिकन शिक्षण गरिनु शोभा दिँदैन। तपाईँले कसरी लेख्नुहुन्छ कन्क्लुडिङ मार्क? त्यति चाहिँ तपाईँले भन्नै पर्छ। त्यसो गर्नुभयो भने यो खालको धारणाबाट तपाईँले लेख्नुभयो भने यसमा हामीहरूले झन्डै 7 अङ्क ल्याउन सक्छौँ। तर तपाईँले यो धारणासँग म सहमत छु भनेर जति सुकै तर्क गर्नुहोस् तपाईँको अङ्क 4। अब तपाईँलाई चाहिएको 4 हो कि 7, निर्णय तपाईँले गर्नुहोस्। मैले त अहिले भनेकै कुरामा तपाईँ आफै जजमेन्ट गर्नुहोस् न। अब तपाईँहरूले पनि विषयवस्तुमा त धेरै पोख्त भइसक्नु भयो नि त। तपाईँलाई कुन धारणासँग मैले सहमत छु भनेर धारणा दिएँ भने र अहिले भन्दै गरेको धारणा दिँदाखेरि तपाईँ कुनलाई बढी अङ्क दिनुहुन्छ, त्यही बढी अङ्क दिने कुरा तपाईँले छान्नुहोस्, होइन? अब त्यसपछि दोस्रोमा जाउँ, कक्षा शिक्षणमा
उत्तर बाल्यावस्था का बाल बालिका में देखा पर्ने मानसिक तथा संवेगात्मक समस्या मूलक व्यवहार व्यवस्थित गर्न शिक्षकले खेल्न सक्ने भूमिका का बारे में उदाहरण सहित चर्चा गर्नुस्। एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न, तपाईहरुको लागि मोस्ट प्रोबेबल क्वेश्चन, यसलाई कमजोर नठान्नु होला। जबसम्म तपाईं लेख्नुहुन्न नि अहिले मैले भन्दै गरेका कुरा कथा जस्तो लाग्छ, सुनुन्जेल मिठा हुन्छ, सुनुन्जेल, तर जब लेख्नु पर्छ त्यति बेला कलम सर्दैन क्या, हातै चल्दैन, त्यो स्थिति नआओस्। त्यही भएर तपाईँहरूले लेख्ने अभ्यास जरुरी छ, कक्षामा भनेका कुराहरू याद गर्नुपर्छ। अब यसमा हेर्ने हो भने मानसिक तथा संवेगात्मक समस्यामूलक व्यवहार भनेका के हुन् त, पहिला हामीहरूले बुझौँ, यो भनेको रिस, खुसी, ईर्ष्या, डर, त्रास, भय, तनाव, होइन दुखी, जुन डिप्रेसनको कुराहरू गर्छौँ, यी सबै यी नै हुन्। अब ती लेभलका केटाकेटीमा त त्यो नहोला, त्यो त्यस्तो त केटाकेटीमा डिप्रेसन नहोला, तर तनाव हुन्छ। यहाँ द्वन्द्वको कुरा गर्न आँटेको होइन, त्यो बढेपछि अन्तिम स्टेज द्वन्द्व हो, त्यो द्वन्द्व हुनुभन्दा अगाडिको स्टेज हो। त्यो भएकोले ती समस्याहरू के हुन्छ त कक्षामा, साथी साथी चल्छन्, पखलास, इगो राख्छन्, इख राख्छन्, ईर्ष्यालु, डाहा गर्छन्, झगडा अलिअलि हुँदाखेरि पखला, सानातिना व्यवहारमा मनमुटाव हुन्छ। यस्ता व्यवहार त बालबालिकाले देखाउँछन् नि, कक्षामा हुँदैन र हुन्छ। त्यसो हो भने शिक्षकले कसरी भूमिका खेल्छ, तपाईँहरूले आफ्नो आफ्नो किसिमले आइडिया लेख्नुभयो होला पक्कै पनि। अब तपाईँहरूले के लेख्नुभयो मलाई थाहा छैन, यहाँ तपाईँहरूलाई बोल्न दिँदाखेरि अलिक धेरै समय जान्छ, मैले त्यतातिर लागेन, हामी धेरैजना छौँ यहाँ, निकैजना छौँ, सबैले प्याटर खोलिहाल्छौँ, त्यो भएर मैले आज त्यत्रो खोल्ने हिम्मत गर्दिनँ है, किनभने म पनि यो मानसिक स्थितिमा छु। अब यो यसको आन्सर के हुन्छ भने, बाल बालिकालाई सबभन्दा राम्रो कुरा के हो, खेल। खेल खेलमा के हुन्छ, हार पनि हुन्छ, जित पनि हुन्छ। शिक्षकले के गर्छ, खेलका माध्यमबाट बालबालिकाको संवेगलाई व्यवस्थापन गर्न सक्छ, तनावलाई व्यवस्थापन गराइदिन सक्छ। कसरी भन्दा, खेल भनेको हार पनि हुन्छ, जित पनि हुन्छ, यो स्वाभाविक क्रिया। उदाहरणको लागि मैले दिउँसो पनि त्यही उदाहरण दिएको छु, अहिले पनि त्यही भन्छु, बक्सिङको रिङमा दुईटा पक्ष मजाले मुक्का हानाहान गर्छ, तर खेलको अनुशासनमा रहेर, नियममा रहेर हानाहान गर्छ। त्यसो गर्दाखेरि व्यक्तिको ज्यान जान पनि सक्छ, जान पनि सक्छ, त्यो हदको फाइट त्यहाँ हुन्छ। तर जब गेम ओभर हुन्छ, सकिन्छ, त्यसपछि ती दुवै अङ्कमाल गर्छन्, सँगै बस्छन्, मजाले गर्छन्, अनि जसले जित्छ त्यसलाई पुरस्कार के बधाई दिन्छ, जसले हार्छ त्यसले केही क्षण सामान्य दुखी भयो जस्तो फिल गर्ला, तर त्यसलाई सहज रूपमा लिन्छ, त्यसलाई इगोको रूपमा लिँदैन, हारको रूपमा लिँदैन, म फेरि प्रयत्न गर्छु, जित्छु नि भन्ने सकारात्मक सोच बनाउँछ। तपाईँहरूले फुटबल खेल हेर्नुभयो होला, क्रिकेट हेर्नु होला, यहाँसम्म कि रोनाल्डो र मेसी सँगै टिमबाट खेल्दैन, अहिलेसम्म खेलेको छैन, अब त्यो पनि सम्भवतः देख्न पाइन्न, तर ती दुईटा आपसमा खेल्दा खेलभित्र, खेलको नियमभित्र रहेर एउटाले अर्कोलाई धकेल्ने, खुट्टामा हान्ने इत्यादि क्रियाकलाप गर्छ। तर जब गेम सकिन्छ, हेर्नुहोस्, जुनसुकै खेलाडी आफ्ना लगाइराखेका लुगा खोल्छन्, अर्कोलाई दिन्छन्, अर्कोको लिन्छन्, हात मिलाउँछन्, अङ्कमाल गर्छन्, भलाखुसारी गर्छन्, जित्नेले पनि हार्नेले पनि, जित्दा पनि हौसिँदैन, हार्दा पनि साह्रै दुखी हुँदैन। हो त्यो खालको व्यवस्थापन गराउन शिक्षकले खेलका माध्यमबाट सक्छ, एउटा तरिका। दोस्रो तरिका, शिक्षकले योगाहरू गराउन सक्छ, योगाबाट पनि तनाव व्यवस्थापन गर्न सक्छ,
अरु तरिका के होला त अरु तरिकाहरू प्रतिस्पर्धा गराउन सक्छ हाजिर जवाफ गराउन सक्छ वाद विवाद गराउन सक्छ हुन्छ नि इत्यादि यस्ता खालका क्रियाकलाप गराएर पनि यी मानसिक र संवेगात्मक समस्याहरू गर्न सक्छ अर्को तरिका के हो त ग्रिभेन्स ह्यान्डलिङ गुनासोको सुनवाई बालबालिकाले के गर्छन् सर यसले मेरो कपाल तान यसले मेरो कलम लगो हो त्यहाँ उनीहरूको त सानातिना कुरामा मनमुटाप त भएको हुन्छ साना भन्दा साना कुरा पनि शिक्षकले सुनिदिने साना भन्दा साना कुरा र उनीहरूका गुनासाको सुनवाई गरेर सही समाधानमा तदारुकता देखाउन सक्छ ताकि त्यसलाई त्योभन्दा अगाडि बढ्न नदिकन तत्काल रोक्न सक्छ त्यसपछि शिक्षकले ठिक छ अतिरिक्त क्रियाकलाप गराउँदाखेरि के भएर नाचगान पनि त गराइदिन सक्छ नाचगानबाट पनि हुनसक्छ गीत गाउने नाच्ने दोहोरी गाउने अन्ताक्षरी खेलाइदिने त्यहाँनिर त्यत्रो हारजित त हुन्छ हारजित त जेमा पनि हुन्छ दुई पक्ष भइसकेपछि तर सहज रूपमा लिने अरूलाई सम्मान गर्ने त्यो खालको परिपाटी यहाँ बसाल्न सक्छ यस्तै कुरा तपाईँले यस्तै यही नै लेख्नुपर्छ भनेको होइन यस्तै कुरा तपाईँले लेख्नुभयो भने तपाईँको निकै राम्रो आन्सर हुन्छ त्यसपछि प्रश्न नम्बर 3 हेरौँ प्रश्न पत्र निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू उदाहरणसहित चर्चा गर्नुहोस् भनेको यो सिधै के देखिन्छ भने शिक्षक निर्मित परीक्षा अन्तर्गतका प्रश्न रहेछन् विद्यालयमा शिक्षकले निर्माण गर्ने प्रश्न रहेछन् भनेपछि अब हामीहरूले लेख्नुपर्ने कुराहरूमा हामी छोड्दैनौँ प्रश्न निर्माण गर्ने भन्ने बित्तिकै जोडिएर आउने घाम छाया जस्तो विशिष्टीकरण तालिका हुँदै हो घाम छाया हो यो त छोड्नै मिलेन विशिष्टीकरण तालिका हो त्यसपछि प्रश्नमा हामी कठिन शब्दको प्रयोग सकभर गर्दैनौँ सम्भव भएसम्म गर्दैनौँ यथासम्भव गर्दैनौँ दोहोरो अर्थ लाग्ने शब्द वाक्यांशको प्रयोग गर्दैनौँ शुद्धाशुद्धिमा ध्यान दिन्छौँ यस्ता कुरा त तपाईँले भनिहाल्नुहुन्छ त्यसपछि उनीहरूको विशिष्टीकरण तालिकाको प्रयोग भनिसकेपछि स्तर क्षमता भनिरहनु पर्दैन किनभने त्यो कुरा विशिष्टीकरण तालिकामा भनिदिएकै हुन्छ होइन त्यो भनिदिएकै हुन्छ र अब तपाईँहरूले मलाई लाग्छ यो सबैले गर्न सक्नुहुन्छ कार्य सञ्चयिकाको परिचय दिन सक्नुहुन्छ अब यहाँनिर के अरे कार्य सञ्चयिकाको परिचय दिनुहोस् भन्दाखेरि कार्य सञ्चयिकाको 5 अङ्क छ त्यही भएर तपाईँले वाटमा 2 आन्सर लेख्नुहोस् वाट कार्य सञ्चयिका भनेको के हो 2 बुलेट लेख्नुहोस् बुदामा त्यसपछि कार्य सञ्चयिका किन त्यसका मूलभूत महत्त्व वा उद्देश्य लेख्नुहोस् 2 लेख्नुहोस् अनि कार्य सञ्चयिका कसरी एउटा बुदा त्यहाँबाट लेख्नुहोस् तपाईँलाई यो फर्मुला भनेको कस्तो भने टाइम म्यानेजमेन्ट गर्ने र ओभर राइटिङबाट जोगाउने फर्मुला कुराकानी दोहोऱ्याउनबाट रोक्ने फर्मुला जसले अनुसरण गर्नुहुन्छ तपाईँलाई सहज हुन्छ जसले गर्नुहुन्न तपाईँ रुममा लिनुहुन्छ कुरा त त्यति नै हो अब यहाँनेरि अर्को छ सृजनात्मक कलाको परिचय दिनुहोस् यसमा पनि त्यही हो यसमा चाहिँ 2 मात्रै लेख्ने देखियो वाट र वाइ त्यति त तपाईँ लेखिहाल्नुहोस् यो त मैले भन्नु पर्दैन अब रङ नभएर चित्रकला विषयमा विकसन भएका विद्यार्थीलाई यो विषयमा आकर्षित गर्न के कस्ता तरिका अप्नाउनुहुन्छ भनेको छ यसले यहाँ भन्न खोजेको के हो भने स्थानीय स्तरमा सृजनात्मकता देखाएर बनाउने कुरालाई फोकस गरेको रङ छैन त के भयो र अबिर होला चन्दन होला त्यो पनि महँगा भए पैसा पर्ने भए भन्नुहुन्छ सिमीको पात होला मेरो पालाको कुरा गरेँ मैले सिमीको पात यसरी बाँड्ने निचोर्ने रङ बनिगो कमेरो माटो होला रातो माटो होला हाँडीको ध्वाँसो कालो
उहिले यसरी ल्याप्चे लगाउने, जग्गाको कारोबार गर्न प्रयोग गर्ने, यी छन् नि त, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। अनि फलको रसहरू भए, पाएदेखि फल किन्न सक्नेले त र के अरे रङ्गै किनिहाल्छ, त्यो पनि कुरो भयो। तर सम्भावना है, सम्भावना। अनि त्यसपछि कोइला हुनसक्छ गाउँघरमा, ठिकै हो, यस्ता कुराहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अरू त अब के भन्ने, तपाईँहरूले पक्कै लेख्नु भएको छ, तपाईँहरूले सबभन्दा राम्रो आन्सर लेख्ने भनेको युनिट 1, 2, 3 र 10 मैले देखेको अहिलेसम्म सबै विद्यार्थीले। अनि त्यसपछि विज्ञानको पनि राम्रो लेख्ने गर्नुभएको रहेछ है। अब यो रङ बनाउनु त के भएर फुल निचोरे पनि त एउटा न एउटा रङ त बनिहाल्छ, त्यसमा केही छैन। तर सकभर कालो रङ प्रयोग नगर्नु, कालो रङलाई स्थान नदिनु नै भनिन्छ। अब तपाईँहरू नै मभन्दा विज्ञ हुनुहुन्छ, मैले के भन्ने, यहाँ त्यो लेख्नुपर्ने खालको छैन, कहीँ लेख्नुपर्ने कुरा आयो भने त्यो गर्नु। त्यसपछि प्रश्न नम्बर 5 भनेको छ, वातावरणीय सरसफाई शिक्षण गर्नको लागि 4 विशिष्ट उद्देश्य बनाउनुहोस् भन्छ। विदेशी विशिष्ट उद्देश्य तपाईँहरूले लेख्नुपर्छ। यो तपाईँहरू सबैलाई आउँछ, किनभने पाठ योजना बनाउन नजान्ने तपाईँहरू कोही पनि हुनुहुन्न, बार बार यसको प्रयोग गर्नु भएको छ, त्यही भएर मैले यसमा केही भन्दिनँ। र ती उद्देश्यमध्ये कुनै एक उद्देश्य पुरा गर्न के कस्ता शिक्षण क्रियाकलाप गर्नुहुन्छ भनेर भनेको छ, यो धेरै लेख्नुपर्ने पनि छैन। तर तपाईँले क्रियाकलापका लागि उद्देश्य राख्दाखेरि आफूलाई सजिलो हुने शिक्षण सामग्री सहज उपलब्ध हुने र प्रभावकारी चाहिँ क्रियाकलाप गराउन सकिने खालको उद्देश्य छान्नुहोस् है। यो स्वतन्त्रता तपाईँलाई दिएको छ। यदि तपाईँले त्यसरी गर्नुभयो भने प्रस्तुति पनि प्रभावकारी हुन्छ। होइन, तपाईँले जटिलतिर जानुभयो, त्यो कुरालाई ख्याल गर्नु भएन भने कहिलेकाहीँ कालिदास भनिन्छ त्यस्तो चाहिँ नभन्नु होला। यस्तो खालको फ्री अल्टरनेटिभ्सहरू हुँदाखेरि चाहिँ अलिकति आफूले ध्यान दिएर छनौट गर्नुपर्छ। त्यसपछि प्रश्न नम्बर 6 छ, स्थानीय पाठ्यक्रमको परिचय दिनुहोस् र स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखा परेका समस्या तथा समाधानका उपाय के हुन सक्लान् लेख्नुहोस् भन। अब स्थानीय पाठ्यक्रमको परिचयमा तपाईँले लेख्ने त्यही हो, व्हाट वाइ एउटा हाउके फर्मुलामा तपाईँ जानुपर्छ। यसको बारेमा मैले के भन्नु पर्दैन, तपाईँले मजाले लेख्नु भएको छ, धेरै साथीहरूलाई लेखाएकै पनि छ। अब पाठ्यक्रम कार्यान्वयनमा देखा परेका समस्या तथा समाधानका उपाय के हुन सक्लान्, मलाई लाग्छ सबै साथीहरूले यो लेखिसक्नु भएको छ, त्यो भएकोले मैले यहाँ भन्नुपर्ने कुरा नहोला। तपाईँहरूको लागि सम्भावित प्रश्नहरू हुन्, एकीकृत पाठ्यक्रममा देखिएका समस्या, एकीकृत पाठ्यक्रम निर्माण गर्दा, एकीकृत पाठ्यक्रम निर्माण गर्दा के प्रक्रियाहरू अवलम्बन गरिएको थियो लेख्नुहोस् भन्ला। त्यो चाहिँ तपाईँले एकीकृत पाठ्यक्रम डाउनलोड गरेर हेर्नु हो भने त्यसमा छ। अर्को सोधिन सक्छ, एकीकृत पाठ्यक्रमका मुख्य विशेषताहरू के हुन्, त्यो पनि हेर्नु पर्यो। एकीकृत पाठ्यक्रममा कार्यान्वयनमा समस्या र समाधानका उपाय यो तपाईँहरूले लेखिसकेको भएर मैले यसमा भन्नुपर्ने देख्दिनँ है। धेरै साथीहरूले क्लासमा लेख्नु भएको छ र धेरै साथीहरूलाई यसको बारेमा आइडिया भइसकेको छ, मलाई लाग्छ तपाईँहरूले राम्रै गर्नुभएको छ। अब त्यसपछि प्रश्न नम्बर 7 छ, यहाँ एकचोटि 7 दिनु, माधव सर एकचोटि क्वेसन स्क्रोल गरिदिनु न ल, सुन्दै हुनुहुन्छ भने, यदि छैन भने मसँग पनि छ हार्ड कपी चाहिँ। प्रश्न नम्बर 7 के भनेको छ भने, शारीरिक शिक्षाको परिचय दिनुहोस्, यो विषयको पाठ शिक्षण गर्दा शिक्षकले कुन विषय क्षेत्र अन्तर्गत के कस्ता स्थानीय शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। जम्मा 5 प्रश्न हो, धेरै गाह्रो पनि छैन। अब शारीरिक शिक्षाको परिचय दिँदा पनि शारीरिक शिक्षा के हो
र शारीरिक शिक्षा किन, त्यति दुईटाको आन्सर सँगै लेख्नुभयो भने सङ्गठित आन्सर हुन्छ। र यसको विषयको पाठ शिक्षण गर्दा शिक्षकले कुन विषय क्षेत्र अन्तर्गत के कस्ता स्थानीय शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? अब बालुवा पनि हुनसक्छ, माटो पनि त हुनसक्छ नि। तपाईँलाई यसको बारेमा आइडिया छ, ती पाठ्यक्रममा लेखिएको छ, गुरु बुकमा पनि छ, मैले यसको बारेमा भनिनँ है। यो साह्रै सजिलो प्रश्न हो, तपाईँले सबैले यो गर्नुभएको छ, मैले यसको बारेमा केही कुरो गरिनँ। अब प्रश्न नम्बर 8 भनेको छ, शक्तिका स्वरूपहरूको वर्णन गर्नुहोस् भन्छ। शक्तिका स्वरूप के हुन्, कति लेख्यो भने हुन्छ, ख्याल गर्नुहोस् कति लेख्यो भने हुन्छ। तपाईँले लेख्नुहुन्छ चुम्बकीय शक्ति, विद्युतीय शक्ति, सौर्य शक्ति, वायु शक्ति, ताप शक्ति, रासायनिक शक्ति, के हुन् लेख्नुहुन्छ, कति लेखो भने चाहिँ आन्सर पुग्छ। सबै लेख्ने कोही, यहाँनिर तपाईँलाई कति छ भने शक्तिका स्वरूपको वर्णन गर्नुहोस् भनेको छ। त्यसो गर्दाखेरि शक्तिका स्वरूप लेख्दाखेरि तपाईँले यहाँनिर 4 दिएको रहेछ। 4 भन्नुको मतलब कम्तीमा हामीहरूले 8 चाहिँ शक्तिहरू लेख्नु पर्ने रहेछ। यसको हेर्दाखेरि 4 यहाँ दिएको छ, अनि होइन यहाँनिर अनि लेख्दाखेरि त अब जस्तो यान्त्रिक के अरे यान्त्रिक शक्ति, गति शक्ति, प्रकाश शक्ति, ध्वनि, ताप, विद्युत, यी सबै लेखेर तपाईँले सबैको त व्याख्या गर्न सक्नुहुन्न त्यसरी त। तर यहाँ गर्ने के हो भने त्यसको एक एक वाक्यमा गऱ्यो भने 8 वाक्य हुन्छ। 8 वाक्य हामीहरूले लेख्नलाई 4 अलिक गाह्रै हुन्छ, त्यही भएर त्यति नलेख्ने हामीहरूले। होइन यसमा कति छ, 4 त छ, 4 छ, 4 भनेपछि त अलिक भ्याइँदैन है। त्यही भएर यहाँनिर लेख्दाखेरि बढीमा 5 लेख्नु होला, नभए 4 मात्रै लेखेर छोडिदिनु, जानेको छु भनेर धेर नलेख्ने होइन। जस्तो अब तपाईँले लेख्दाखेरि हामीले के भन्नु, विद्युत शक्ति छुटाउनु भएन, विद्युत शक्तिलाई तपाईँले लेख्नु होला। त्यसपछि प्रकाश शक्तिलाई तपाईँले फोकस गर्ने हो, यान्त्रिक शक्तिलाई फोकस गर्ने गर्ने हो। यस्ता महत्त्वपूर्ण चिज 4 लेख्नुहोस् र त्यसको मात्रै संक्षेपमा एक एक वाक्यमा मात्रै लेख्ने, लामो लेख्न तपाईँलाई छुट यहाँ भएन। प्रश्नले तपाईँलाई लिमिटेसन गरायो, किनभने जम्मा 4 प्रश्न छ। त्यति गरिसकेपछि त्यो शिक्षण गर्न कुनै 3 सिकाइ सहजीकरण क्रियाकलाप लेख्नुहोस् भनेको छ। हो, थ्याङ्क यू सर। 3 शिक्षण सिकाइ क्रियाकलापको लागि हामीहरूले क्रियाकलाप गर्नु पर्यो। अब यहाँनिर तपाईँ यो मोडलबाट हेर्नुहोस्, पाठ योजना त एउटा आउँछ नै, तपाईँलाई सोध्ने भनेको विज्ञानमा, गणितमा र मेरो सेरोफेरो, मेरो सेरोफेरोबाट त यता मेरो विचारमा लाग्छ दैनिक पाठ योजना सोध्ला, गणित र विज्ञान अथवा नेपाली, यिनीहरूमा चाहिँ तपाईँलाई शिक्षण गर्ने क्रियाकलाप लेख्नुहोस् भन्छ। त्यस्तो स्थितिमा तपाईँहरूले अलिकति सावधानीपूर्वक शिक्षण सामग्री, क्रियाकलाप, मूल्याङ्कन, यी सबैको अन्तर सम्बन्ध हुने खालका र तालमेल मिल्ने खालका कुराहरू छनौट गर्नुपर्छ है, जथाभावी नगर्नु होला। अब यहाँ त्यति गर्दाखेरि तपाईँले शक्तिका स्वरूपहरू शिक्षण गर्दा कुनै 3 सिकाइ सहजीकरणका क्रियाकलाप लेख्नुहोस् भन्छ। यो विज्ञानको कुरामा चाहिँ विज्ञानका क्रियाकलाप लेख्दा सकेसम्म प्रयोग गर्ने हिसाबले क्रियाकलाप जानु लेख्नु होला। सकेसम्म प्रयोग गर्न सकिने, जस्तो अस्ति तपाईँहरूले धेरैले लेख्नु भएको थियो, राम्रो लेख्नु भएको थियो, सौर्य के अरे सौर्य मण्डल के सूर्य ग्रह, तपाईँले त्यसरी लेख्नुभयो भने जस्तो सूर्य ग्रहण भनेको के हो, कसरी लाग्छ, प्रयोग गरेर देखाउनुहोस्। यस्ता क्वेसन आयो भने त हाम्रो अलिकति राम्रो चित्र बनाउन सकियो भने, जाँचमा लेख्दा राम्रो चित्र बनाएर साँच्चै राम्रो प्रस्तुति गरियो भने तालपद 10 पनि आउँछ, नत्र 8 ल्याउन सकिने प्रश्न। 8 ल्याउनु भने त धेरै माथि आइहाल्यो नि, धेरै माथि आइ। त्यो भएकोले तपाईँ हामीले अलिकति
क्रियाकलापहरु लेख्दा यहाँ त के छ र तीनटै क्रियाकलाप लेख्नु भनेछ एउटा लेख्नलाई 2 मिनेट समय छ मज्जाले भइहालिन्छ त्यो त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो एउटा चाहिँ त्यो छुटाउनु हुँदैन त्यसपछि तपाईहरुलाई अर्को सोध्ने भने के हो भने कहिलेकाहीँ सिसा कलम प्रयोग गर्न मिल्छ पेन्सिलले बनाउन पाइन्छ है तपाईहरुले यसमा प्रश्न निर्माण गर्नुस् भन्छ नमुना प्रश्न निर्माणको मूल्याङ्कनका लागि नमुना प्रश्न निर्माण गर्नुस् भनेर पनि सोध्छ त्यस्तोमा तपाईहरुले त लेख्नुहुन्छ तर तपाईले लेख्दा आधारार्थी शब्दको प्रयोग गर्नु हुँदैन परीक्षा हो नि त लेख के त्रिभुजको नाम भन भन्ने होइन त्रिभुजको नाम भन्नुहोस् गर्नुहोस् लेख्नुहोस् त्यति भन्नलाई के लेख्नलाई के गाह्रो छ त्यस्तो होइन सात भन्दा बढी दिँदा स्पष्टीकरण सब्जेक्टिभमा दिनु पर्दैन दस दिँदा पनि पर्दैन तर के हुन्छ भने यसमा जस्तो मानिलिउँ कसैले कुनै प्रश्नमा 8 अङ्क ल्यायो 10 अङ्क ल्यायो भने त्यो कपी अर्को प्रधान परीक्षकले पनि हेर्छ त्यस्ता कपीहरू प्रधान परीक्षकले पनि हुन्छ एकजनाले मात्रै गर्दैन एउटा ए भन्ने मान्छेले पहिला परीक्षण गरेका कपी मध्ये त्यहाँ स्याम्पल हेर्छ सबभन्दा बढी अङ्क ल्याउने सबभन्दा घटी अङ्क ल्याउने मध्यम अङ्क ल्याउने तिनीहरूबाट ऱ्यान्डमली निकालेर हेरिन्छ यदि मूल्याङ्कन वस्तुनिष्ठ छैन भने त्यो कपी त्यो पुरै कपी जसले त्यो परीक्षण गरेको थियो त्यसलाई ब्ल्याकलिस्ट गर्छ र अरू बा अर्को परीक्षकबाट फेरि परीक्षण गराउँछ त्यो भएर यहाँ डराउनु पर्ने कुरा छैन त्यस्तो चाहिँ हुँदैन होइन अब यसमा चाहिँ हामीहरूलाई सजिलो एउटा के हुन्छ भने त्यसरी लेख्नु भयो भने अङ्क तान्न चाहिँ एकदमै सहज हुन्छ त्यही भएर ख्याल गर्नुहोस् है अब छ प्रश्न नम्बर 9 प्रश्न नम्बर 9 के भनेको छ भने वाट आर द डिफरेन्ट प्रब्लम्स अफ टिचिङ लिसनिङ एन्ड स्पिकिङ स्किल्स एट प्राइमरी लेभल कुरा त यही हो प्राथमिक तहमा सुनाइ र बोलाइ सिप सिकाउँदा के कस्ता समस्याहरू आइपर्छन् आएका छन् अनुभव गरिएका छन् लेख्नुहोस् अब तपाईँहरूको जिज्ञासा आयो कुन कुन प्रश्नमा 8-10 नम्बर आउँछ भन्नु अलमोस्ट 10 त एकदमै रेयर हो मैले आउन सक्छ मात्रै भने सम्भावना सबैमा सक्छ उदाहरणको लागि तपाईँलाई सोधो के अरे संविधानमा नेपालीलाई शिक्षा सम्बन्धी के कस्ता मौलिक हक दिएको छ लेख्नुहोस् अब त्यसले नेपालको संविधान यसको भाग यति धारा यतिदेखि यति उपधारासम्म यो यो राखेको छ जस्ताको तस्तै लेख भने त पूर्णाङ्क दिनै परेको त्यो भनेको कानुन भयो त्यहाँ काहीँ आफ्नो मनका कुरा लेख्न सकिन्न विज्ञानमा आफ्नो अनुमान पनि लेख्न सकिन्न विज्ञान भनेको नै अर्को हिसाबले गणित हो जे लेख्नुपर्ने ठ्याक्कै त्यही मात्रै भयो भने त अरू कुरा लेख्ने कुरै आएन त्यस्तोमा आउन सक्छ तर सब्जेक्टिभमा काहीँ न काहीँ भाषा पुगिहाल्छ भाषा त्यो अनुकूलको नहुन सक्छ त्यही भएर 8 आउँछ त्यो 8 ल्याउने ठाउँ भनेको एउटा दैनिक पाठ योजना हो दैनिक पाठ योजना त्यसपछि तपाईँले मनोविज्ञानको पाठबाट ल्याउन सक्नुहुन्छ त्यसपछि विज्ञानकोबाट ल्याउन सक्नुहुन्छ सृजनात्मक कला स्वास्थ्य शारीरिक त्यसबाट ल्याउन सक्नुहुन्छ गणितबाट ल्याउन सक्नुहुन्छ है यति विषयबाट तपाईँले अङ्क तान्ने नै हो ल अब हामीहरूले अङ्ग्रेजीको कुरा गर्दैथ्यौँ लिसनिङ र स्पिकिङ स्किल्सका प्रब्लम के हुन्छ यहाँ टिचिङ गर्दा सुनाइ र बोलाइको कार्य सञ्चालन गर्दा के कस्ता समस्या देखिएका छन् त म तपाईँहरूलाई सजिलो तरिका भन्छु तपाईँ स्वयंले एसईई परीक्षा दिनुभयो र यो खालको टेस्टमा तपाईँ पार्टिसिपेट हुनुभएको छ अनुभव गर्नुभएको छ त्यहाँ के गरियो थियो चित्र एउटा चित्र प्रिन्ट गरेर ल्याइएको हुन्थ्यो त्यो चित्रमा वर्णन गर्नु पर्थ्यो अनि क्यासेट सुनाइन्थ्यो सुनेर त्यसको उत्तर लेख्नु पर्थ्यो
सुनेर उत्तर लेख्नु पर्थ्यो। अर्को के दिएको हुन्थ्यो भने कीवर्ड दिएको हुन्थ्यो, त्यसको आधारमा ओरल के अरे स्टोरी भन्नु पर्थ्यो। त्यस्ता खालका क्रियाकलाप गरिन्थ्यो। त्यो भन्नुभयो भने यहाँ मिल्छ। अब यहाँ चाहिँ हामीहरूले के भन्न सक्छौँ भनेदेखि हाम्रो सन्दर्भमा हामीले के भन्न सक्छौँ भने लेस प्रायोरिटी टु युज अफ टिचिङ लर्निङ मेटेरियल्स इन टिचिङ इङ्ग्लिस ल्याङ्ग्वेज एउटा हो। हामीहरूले ल्याक अफ जस्ता शब्द प्रयोग गर्नु वर्जितै भन्छु म एक्जाममा, जस्तो हामीहरूले अरू विषयमा पनि यसको अभाव छ यसको अभाव छ, अभाव भन्ने शब्द हामी अलमोस्ट अभोइड गर्ने हो, हटाइदिने हो, हाम्रो डिक्सनरीबाट हटाइदिउँ। एक्जाममा के को अभाव, शिक्षण सामग्रीको अभाव, बजेटको अभाव, अभाव भएको होइन न्यून मात्रै भएको। त्यही भएर हामीले अभाव भन्ने शब्द परीक्षार्थीको लागि राम्रो शब्द होइन, त्यो कुराहरूमा पनि हामीले ध्यान दिउँ। लेस प्रायोरिटी टु युज अफ टिचिङ लर्निङ मटेरियल भनेर तपाईँले एउटा प्रब्लम भन्न सक्नुहुन्छ। अर्को प्रब्लम चाहिँ के हो भने अनेस्टली भन्नुपर्दा हामी लर्नर्समा एउटा हेसिस्टेसन छ, हीनता बोध, हेसिस्टेसन भनेको हीनता बोध, र अर्को साई नेचर छ, लज्जालु स्वभाव छ, त्यसले पनि हामीहरूलाई अङ्ग्रेजी भाषामा चाहिँ गाह्रो बनाएको छ। तपाईँ हामी के, मैले त अहिले तपाईँहरूलाई अङ्ग्रेजी पढाएको छुइनँ, तर मेरो अहिलेसम्मको एक्सपिरियन्समा के हो भने अहिलेसम्मको एक्सपिरियन्समा जहाँसुकै जुनसुकै देशमा पनि यदि फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस छ भने त्यो बेग्लै कुरा हो, यदि सेकेन्ड र थर्डमै पर्छ भने कुनै पनि इन्ट्राक्सन गर्नुहोस् डिस्कसन गर्नुहोस् मुसुक्क मुस्कुराउने भन्दा बाहेक सायदै शब्दहरू निस्किन्छन् र कुराकानीमा हामी पार्टिसिपेट हुन्छौँ अङ्ग्रेजी भाषाको कुरा गरेर। मलाई लाग्छ यहाँ हाम्रो नरेश सरले राम्रो पढाउनुहुन्छ र उहाँले पढाउँदाखेरि पनि तपाईँहरू सायदै क्वेसन गर्नुहुन्छ, म क्वेसन गर्छु भन्नु भने म त्यति धेरै पत्याइहाल्दिनँ, अपवादमा केही साथीहरूले गर्नु त स्वाभाविक हो, तर अरू विषयमा जसरी तपाईँहरू इन्ट्राक्सन गर्न खुल्ला हुनुहुन्छ सहज ढङ्गले गर्नुहुन्छ त्यहाँ चाहिँ किन गर्नु न, त्यहाँ हेसिस्टेसन छ क्या तपाईँमा पनि, यो उमेरमा आएर पनि हेसिस्टेसन छ। साइनेस त अलमोस्ट इन्डिभिजुअल डिफ्रेन्सेसमा पनि पर्न सक्छ तर हेसिस्टेसन चाहिँ हो एउटा। त्यो कारणले पनि हाम्रो लिसनिङ र स्पिकिङ कमजोर, त्यो स्थिति छ। त्यसपछि अर्को हामीहरूले के भन्न सक्छौँ भने युज अफ फर्स्ट ल्याङ्ग्वेज अर सेकेन्ड ल्याङ्ग्वेज, खास गरी हामीहरूले ट्रान्सलेसनको लागि कुनै वर्ड होस् सेन्टेन्स होस् ट्रान्सलेसनको लागि हामी फर्स्ट या सेकेन्ड ल्याङ्ग्वेजको प्रयोग गर्छौँ नै, इङ्ग्लिसमा हामी इलाबोरेट गर्दैनौँ, इङ्ग्लिसमा हामी इलाबोरेट गर्दैनौँ, एक्जाम्पल्सहरू दिँदैनौँ, किनभने हामी जसले पढाउँछौँ त्यो शिक्षकमा पनि त्यो भोकेबुलरी त्यो खालको कम्पिटेन्सी तुलनात्मक रूपमा अन्य विषयको तुलना गरेर हेर्ने भने प्राथमिक शिक्षकमा कमजोर छ नै रियालिटी। त्यसपछि अर्को कुरा हामीहरूले भन्न सक्छौँ, इनइफेक्टिभ टिचिङ हो, इनइफेक्टिभ इफेक्टिभ छैन अथवा लेस इफेक्टिभ भन्ने भन्न सक्छ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई टिचिङ गर्दैछौँ, नेपालीमा टिचिङ गरिरहेको छ, मिडियम अफ इन्स्ट्रक्सन चाहिँ अलमोस्ट मोर देन 60% चाहिँ नेपाली नै हुने गर्छ। त्यस्तै तपाईँहरूले यहाँ भन्न सक्नुहुन्छ, यो बेलामा त एकदमै ट्रु हो, लिमिटेड भोकेबुलरी हुन्छ, चाहे नेपालीमै किन नहोस्, बल्ल 2 वर्षको बालक भएपछि बल्ल उसले भर्बल कम्युनिकेसन गर्न सक्छ, यहाँ त प्राइमरी लेभलकै कुरा गरिरहेको छ, यहाँ त ग्रेड 1 पनि त हो नि,
ग्रेड टू पनि हो, ग्रेड थ्री पनि हो, यो कुरा छ। अर्को कुरा हामीहरूले के भन्न सक्छौँ भने यसैमा ग्रामेटिकल स्किल्समा हामी टिचर पनि र स्टुडेन्ट पनि दुवै विक छौँ। टिचर विक भइसकेपछि स्टुडेन्ट चाहिँ विक हुनु स्वाभाविक हो। तपाईँहरूले लेख्ने त यस्तै यस्तै प्रब्लम होला होला भन्छु है, तपाईँहरू इङ्ग्लिसको विज्ञ पढ्नु भएको छ, म त विज्ञ होइन, तर यस्ता कुरा लेखियो भने मेरो विचारमा राम्रै हुन्छ। र यी भनेका साह्रै सजिला कुराहरू हुन् जुन हामी लेख्न सक्छौँ। मैले अघिल्लो पटक पनि भनेको थिएँ, यो लिसनिङ र स्पिकिङ भनेको सुनाइ र बोलाइ, नेपाली भाषा अङ्ग्रेजी भाषामा फरक क्रियाकलाप गरिन्छ भन्ने होइन, क्रियाकलाप उस्तै हो, उस्तै हो। त्यही भएर यदि नेपालीमै पढेको कुरालाई यता पनि हामीहरूले प्रयोग गर्न सक्छौँ, तर नेपालीमा लेख्नुहोस् चाहिँ भनेको होइन नि, लेख्न चाहिँ अङ्ग्रेजीमै लेख्नु पर्यो। त्यसो भने अर्को प्रश्न त्यसैमा जोडिएको छ, डिजाइन एनी फाइभ एक्टिभिटिज टु टिच रिडिङ स्किल एट प्राइमरी लेभल। रिडिङ स्किल, अब तपाईँले यहाँ भन्न सक्नुहुन्छ रिड फ्रम फ्ल्यास कार्ड, रिड फ्रम पिक्चर, डिस्क्राइब फ्रम पिक्चर, होइन भन्न सक्नुहुन्छ नि त, यति त भन्न सकिन्छ नि। अब त्यसलाई थोरै एक्टिभिटीमा चाहिँ तपाईँले भन्नुहुन्छ होला डिस्प्ले पिक्चर, त्यसपछि तपाईँले पढ्नलाई केही निर्देशन दिने होला, त्यो गर्न सक्नुहुन्छ, अथवा रिड फ्रम फ्ल्यास कार्ड अर पिक्चर्स भन्न त सक्नुभयो। त्यस्तै अर्को भन्नुहुन्छ रिड एन्ड कल पनि भन्न सक्नुहुन्छ, अर्को भन्न सक्नुहुन्छ रिड एन्ड आन्सर, होइन रिड एन्ड आन्सर भने के हो त, रिड द प्यासेज, रिड द स्टोरी एन्ड आन्सर द क्वेसन्स, होइन त्यस्ता कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै रिड एन्ड फिल इन द ग्याप, रिड एन्ड म्याच, म्याचिङका कुराहरू पनि गर्न सक्नुहुन्छ, रिड द स्टोरी पनि भन्न सक्नुहुन्छ, एन्ड मेक द क्यारेक्टर लिस्ट पनि भन्न सक्नुहुन्छ। स्टोरी पढेपछि त्यो स्टोरीमा कस्ता कस्ता क्यारेक्टर थिए, ती पात्रहरूको नामको सूची तयार गरेर भन्न सक्नुहुन्छ। तपाईँले ट्रु फल्स, ट्रु फल्स त्यति त्यति राम्रो तरिका होइन, ट्रु फल्स त्यति राम्रो होइन, तपाईँले भन्न सक्नुहुन्छ। अडियो भिडियो पनि त युज गर्नुहुन्छ नि, तपाईँले भिडियो देखाउनुहुन्छ र व्हाट डिड यू सी इन द मुभी भन्न सक्नुहुन्छ, सक्नुहुन्छ। तर म चाहिँ तपाईँलाई के सल्लाह दिन्छु भने अडियो भिडियोको प्रयोग गर्ने, मटेरियलहरू प्रयोग गर्ने, त्यस्ता कुराहरू गर्न सकिन्छ। र यी मात्रै होइन, योभन्दा बाहेक पनि अरू कुराहरू हुनसक्छ। एटलिस्ट यति लेख्दा केही नहुनुभन्दा चार नम्बर या पाँच नम्बर ल्याउनु भयो भने यो क्वेसन्समा राम्रै हो, राम्रै हो है। राइम्स एन्ड सङ पाइयो नि, किन नपाउनु, मजाले पाइन्छ, त्यसमा के कुरो भयो, राइम्स एन्ड सङ्ग्सले पनि त हुन्छ, सल्युसन त हो नि त, स्टोरी टेलिङका कुराहरू हुन्छन्। तपाईँले त्यहाँनेरि के की वर्डहरू दिने अनि यसलाई स्टोरी बना, अथवा यसबाट तैँले के बनाउन सक्छ बना, त्यसपछि तपाईँले रियल अब्जेक्टहरू देख्नुहुन्छ, देखाउनुहुन्छ, रियलियाहरू प्रस्तुत गर्नुहुन्छ, त्यसको बारेमा एक्सप्लेन गर भनिदिनुहुन्छ, गर्न लाउनुहोस् न, हुन्छ किन नहुन्छ, मजाले हुन्छ, एकदम मजाले हुन्छ। तर ड्रिलिङ त्यति राम्रो तरिका होइन है, ड्रिल चाहिँ त्यति राम्रो तरिका होइन। अब यसमा तपाईँहरूलाई मैले यति भने, अरू भन्नुपर्ने मैले यस्तो ठान्दिनँ। त्यसपछि प्रश्न नम्बर दसमा जाउँ, लेखन अभ्यासको महत्त्व शीर्षकमा छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ, कति राम्रो छ। तपाईँले शीर्षकै लेखन अभ्यासको महत्त्व भन्नुहुन्छ, अब यहाँनेरि चाहिँ तपाईँले शीर्षक चाहिँ लेखन अभ्यासको महत्त्व भनेर लेख्ने र तल सुरुवात गर्दा स्टार्टिङ चाहिँ भाषाका चार सिप मध्ये लेखन पनि एउटा सिप हो भनेर सुरु गर्नुहुन्छ कि
गर्नु छ कि अथवा कताबाट सुरुवात गर्नु छ। सुरुवात चाहिँ सखिलो हुनुपर्छ, एकदमै सल्ल बग्ने गरी तपाईँले लेख्नु पर्यो। अब अनुच्छेद लेख्नुहोस् भन्छ, अनुच्छेद लेख्दा यहाँ पाँच अङ्क दिएको छ, पाँच अङ्क दिने बित्तिकै हामीले बुझ्नु पर्यो पाँचवटा जति वा पाँच मिनटमा लेख्ने। तर यहाँ त अब तपाईँलाई निष्कर्ष, यसलाई त निष्कर्ष अन्तमा भनेर, सारमा भनेर, संक्षेपमा भनेर दिन सकिन्छ। लेखन अभ्यासको महत्त्व लेख्नु होला। अब पठन बोध भनेको के हो भनेर यहाँ दिएको छ, पठन बोध भनेर पाँच अङ्क दिएको छ। पठन बोध भनेको रिडिङ कम्प्रिहेन्सन हो। यो क्वेसन्स तपाईँलाई राष्ट्रिय पठन सिप विकास कार्यक्रम तर्फको अर्थात् एनइजिआरपी अथवा इजिआरपी तर्फको। त्यसपछि यहाँ तपाईँले गर्ने चाहिँ के हो भने पठन बोधको तपाईँले आन्सर लेख्नुहुन्छ, व्हाट, वाई, हाउ, तिनटै लेख्नुपर्छ यहाँ चाहिँ, तिनटै लेख्नुपर्छ है। त्यसपछि यहाँनिर पढाइका तत्त्व भनेको छ, पढाइका तत्त्वमा चाहिँ हामीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने एकदेखि तिनसम्मका पढाइका तत्त्व नेपालको कन्टेक्स्टमा आठवटा राखिएको छ। यहाँ त्यो आठवटा लेख भनेको होइन, पाँचवटा लेख भनेको छ। र त्यो पाँचवटा इजिआरपीको कन्सेप्टको पठनका पाँचवटा तत्त्व लेख्नुपर्छ। हामी कहाँ पठनका पाँचवटा तत्त्व प्लस लेखन थपिएको, र कक्षा एकदेखि तिनसम्मको अहिलेको पाठ्यक्रममा अरू तिनवटा थपेर, के अरे लेखन त भइगयो, अरू दुईवटा थपेर आठवटा बनाएको छ। त्यो लेखन पनि लेख्नु भएन र बाँकी दुईवटा पनि लेख्नु भएन। हामीले लेख्ने के हो त, ध्वनि सचेतीकरण, लेख्य वर्ण चिनारी, शब्द भण्डार, त्यसपछि शब्द भण्डार पछि पठन प्रवाह, पठन प्रवाह पछि बोध, यी पाँचवटा कुरा लेख्ने हो, बाँकी छोड्ने हो। र यिनीहरूको एक एक वाक्यमा अर्थ्याउँदै उदाहरण दिनु पर्यो, एक एक वाक्यमा लेखेर उदाहरण दिनु पर्यो है। यो कुरा ख्याल गर्नु होला, यति तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ मैले के भन्नुपर्छ जस्तो पनि लाग्दैन, यो सबैतिर भएको मटेरियल हो, यसको बारेमा मैले बोलिनँ। मलाई लाग्छ यो हरि सरले पनि तपाईँहरूलाई लेखाउनु भएको छ, त्यही भएर मैले यसको बारेमा त्यति धेरै भनिराख्नु परेन। त्यसपछि अर्को भनेको त्रिभुज भनेको के हो, प्राथमिक तहका विद्यार्थीलाई त्रिभुजको वर्गीकरण भन्ने पाठबाट दुईवटा विशिष्ट उद्देश्य निर्माण गरी उक्त उद्देश्य हासिल गर्न उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप आवश्यक सामग्री सहित लेख्नुहोस्। उक्त उद्देश्य हासिल भए नभएको यकिन गर्नका लागि कुनै दुईवटा प्रश्नहरू निर्माण गर्नुहोस् भनेको छ। यो त तपाईँहरू सबैले गर्नुभयो, दैनिक पाठ योजनाकै कुरा लेख्ने त हो नि, अब माथिका टाउको लेख्नु न अरू कुरा लेख्नुहुन्छ, त्यही भएर यो तपाईँहरूले लेख्नुहुन्छ। अब त्रिभुज भनेको तपाईँले तिनवटा रेखा जोडिएर बनेको भन्नुहुन्छ होला। त्यसपछि त्रिभुजको कुरा गर्दाखेरि तपाईँले भन्ने चाहिँ यो स्वरूप कि कोणको आधारमा भन्नुहुन्छ कि भुजाको आधारमा भन्नुहुन्छ, वर्गीकरण गरि नै हाल्नुहुन्छ कोण र भुजाको आधारमा। मैले यहाँ भन्नुपर्ने केही छैन, सजिलो खालको प्रश्न छ, यसको बारेमा पनि मैले के भनिनँ है। अब यहाँनेरि तपाईँलाई तेह्र नम्बरमा आउँदाखेरि है, मैले बाह्र नम्बरमा नि फोकस गरिनँ किनभने यो सजिलो प्रश्न छ, तपाईँहरूले त्रिभुज भनेको सबैले जान्नु भएकै छ, वर्गीकरण या त कोणको आधारमा हुन्छ कि भुजाको आधारमा हुन्छ त्यो गरि नै हाल्नुहुन्छ। त्यसपछि विशिष्टीकरण उद्देश्य कसरी लेख्ने तपाईँले जान्नु भएकै छ, दैनिक पाठ योजना जानिसकेपछि। अनि त्यसपछि प्रश्न बनाउन तपाईँलाई आइहाल्छ मूल्याङ्कनका लागि होइन, तर सोचेर गर्नु होला, उद्देश्यसँग मेल खाने कुराहरू गर्नु होला। अब नागरिक भनेको चाहिँ के हो त, नागरिक कसलाई नागरिक भन्ने त कुरा, कहाँबाट लेख्ने त, र जे भए पनि नागरिक भनेको राज्यबाट पहिचान पाएको व्यक्ति हो, राज्यबाट पहिचान पाएको व्यक्ति
नागरिक हो। सबै व्यक्ति नागरिक हुन सक्दैन, ख्याल गर्नु होला, सबै व्यक्ति नागरिक हुन सक्दैनन्। राज्यले चिनेको, कानूनले चिनेको, कानूनद्वारा पहिचान गरिएको व्यक्ति, कानूनद्वारा परिचित गराइने व्यक्ति नागरिक हो। कानूनद्वारा परिचित गराइने माध्यम धेरै छन्, यसको बारेमा मैले भन्न गर्नु पर्दैन, तपाईँहरूलाई थाहा छ, मैले विद्वत्ता छाँटे जस्तो हुन्छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर लेख्दाखेरि नागरिकका दायित्व पनि हुन्छन्, कर्तव्य पनि हुन्छन्, र राज्यबाट नागरिक भएको नाताले यो यो सुविधा पाउने भन्ने पनि हुन्छ। कसै कसैले लेख्दा के लेख्छन् भने संविधानमा प्रदत्त मौलिक हकको अधिकार प्रयोग गर्न पाउने जति नागरिक हुनु पनि भन्छ। शैली आफ्नो कुराको, तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँहरू सबैले यो लेख्न सक्नुहुन्छ, तर लेख्दाखेरि यहाँ चाहिँ एकै वाक्य मात्रै वाट मात्रै लेखे वाट मात्र। त्यसपछि असल नागरिकका गुणहरू उल्लेख गर्दै भनेको छ। असल नागरिकका गुण के हो तपाईँहरू सबैलाई आउँछ। एउटा मैले जानेको चाहिँ कानुनको पालना गर्ने होला, अर्थात् कानुनलाई सम्मान गर्ने होला, पालना गर्ने होला, यस्तै यस्तै कुरा त होला नि। तपाईँहरूले पढ्नु भएको छ, यो चाहिँ राम्रै पढ्नु भएको छ, र नागरिक चेतनाको महत्त्व हामीहरूले लेख्नु भनेको छ। यस्ता कुराहरू पक्कै लेख्छु, मैले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यति कुरा गरिसकेपछि हामीहरूलाई सोध्ने अलमोस्ट प्रश्न त यस्तै यस्तै हुन्, तर मूलत तपाईँलाई प्रश्न सोद्धा समस्या र समाधानका उपायवाला प्रश्न चाहिँ हुन्छन् है। जस्तो यही गणितको कुरामा, गणित शिक्षणमा तपाईँहरूलाई केस पनि बनाउन सक्छ। अधिकांश विद्यार्थीहरू गणित शिक्षणलाई सबभन्दा कठिन विषय मान्छन्, र माथिल्ला कक्षासम्मका नतिजालाई हेर्ने हो भने पनि गणित विषयको सिकाइ उपलब्धि कमजोर नै छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने उपलब्धि परीक्षणमा पनि त्यही कुरालाई पुष्टि गरिएको छ। यस सन्दर्भमा मुख्य समस्या पहिचान गर्नुहोस्, अथवा गणित शिक्षणमा के कस्ता समस्याहरू छन्, अथवा गणित शिक्षण गणित सिकाइमा विद्यार्थी कमजोर हुनाका कारणहरू केलाई समाधानका उपाय सुझाउनुहोस् भनिदिन्छ, अथवा गणित शिक्षणलाई प्रभावकारी बनाउने र विद्यार्थीमा गणित शिक्षण सजिलो हो भन्ने अनुभूति दिलाउन के कस्ता कार्यक्रम सञ्चालन गरिनुपर्दछ। हुनसक्छ त्यस्तै अङ्ग्रेजीका कुरा भए, त्यो पनि हुनसक्छ। अब मैले अघि सुरुमै तपाईँहरूलाई सम्भावित प्रश्नहरू, समस्यामूलक कुराहरू मैले भनेको छु, र धेरै क्लासमा मैले लेखाएको पनि छु, लेखाएको छ है, र जुन क्लासमा बाँकी छ त्यहाँ पनि लेखौँला। लेख्दाखेरि हामी आफ्नो मौलिक पाराका कुराहरू लेख्छौँ। अब जीवन बिसिजीले लेख्नु भएको छ, 10 मार्क्सको प्रश्नमा निष्कर्ष लेख्ने विषयमा अलिक स्पष्ट पारिदिनुहोस् न भन्नुहुन्छ। निष्कर्ष भनेको के हो भने सुझाव पनि हो र आइडियल सिचुएसन पनि हो। सबभन्दा राम्रो अवस्था के ठान्नुहुन्छ त्यो लेख्ने हो, तर केसँग सम्बन्धित भएर प्रश्न छ। उदाहरणको लागि तपाईँलाई यही नागरिक भनेको के हो, असल नागरिकका गुणहरू मानिलिउँ, यसैमा तपाईँले निष्कर्ष लेख्नु पर्यो। त्यसो भने के लेख्नुहुन्छ? राज्यबाट सुविधा पाउने, पहिचान पाउने त तपाईँले त्यता लेख्नुभयो, त तपाईँलाई के भन्नुपर्छ भने नागरिक अनुशासित हुन सकेमा, लगनशील हुन सकेमा, अथवा अनुशासित लगनशील प्रतिबद्ध हुन सकेको खण्डमा राज्य एउटा सुन्दर राज्यका रूपमा विश्वमा परिचित हुन सक्ने कुरामा विश्वस्त हुन सकिन्छ, आश्वस्त हुन सकिन्छ, अर्थात् त्यहाँनिर इफ कन्डिसनको वाक्यहरू हुन्छ। सबभन्दा राम्रो यो भएको खण्डमा, यो पुरा भएमा, त्यो चाहिँ शर्त हो, यस्तो हुन सक्छ भनेर तपाईँले भन्नुहुन्छ,
ग्यारेन्टी चाहिँ गर्न सक्नु नहुन पनि सक्छ सबै कुरो मिल्यो मानिलिउँ आज उत्तरतर्फ उत्तरतर्फ कालो बादल मडारियो सङ्केत के हो त पानी पर्ने उत्तरतिर पानी के अरे उत्तरतिर कालो बादल मडारिएमा पानी पर्न सक्ने सम्भावना प्रबल हुन्छ तपाईँले त्यसरी भन्न सक्नुहुन्छ तर उत्तरतिर पानी के बादल मडारिएमा पानी पर्छ चाहिँ भन्न पाइँदैन त्यो चाहिँ तपाईँ फेरि चुक्नुहुन्छ किन त्यति बादल आउँदैमा पानी पर्छ भन्ने होइन बादल देखा पर्दाखेरि पानी पर्ने सम्भावना चाहिँ प्रबल हुन्छ त्यस्तै अरू अरू कुराहरूमा पनि लेख्नुहुन्छ मेरो तपाईँहरूलाई सल्लाह के हो भने सबै प्रश्नमा यहाँ गणितको विज्ञानको छुट्याउने कुरा होइन लेख्ने ढाँचा तपाईँले हामीले दिएकै छौँ पृष्ठभूमि लेख्ने नै हो त्यसपछि शीर्षकमा राख्ने नै हो अन्तिममा निष्कर्ष लेख्नै पर्छ यदि तपाईँलाई बढी अङ्क चाहिन्छ भने चाहिँदैन भने त तपाईँ खुसी छँदैछ म सन्तुष्ट छु यसमा भन्नु त तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यही भएर तपाईँले फर्मेटमा लेख्नुहोस् अब पाँच नम्बर प्रश्नमा पृष्ठभूमि नलेख्नुहोस् मैले अघि पनि भनेको छु पाँच नम्बर गोटाका प्रश्नमा चाहिँ टोटल पाँच नम्बर भएको जस्तो दस नम्बरको प्रश्नमा पृष्ठभूमि लेख्ने होइन र छुट्टै छुट्टै निष्कर्ष भनेर शीर्षक दिएर पनि लेख्ने होइन निष्कर्ष तपाईँलाई समय बचत भएछ भने अन्तमा कमा दिने सारमा कमा दिने संक्षेपमा यस्ता शब्द राखेर तपाईँले निष्कर्षकै भाषामा निष्कर्ष राख्न सक्नुहुन्छ राम्रो हुन्छ लेख्नुहोस् है जहिले पनि हामीहरूले यो कुराहरू गर्नुपर्छ अब जब तपाईँहरू यसमा यदि पारङ्गत हुनुभएको भए हामी दोस्रो स्टेजमा जान्थ्यौँ अब मैले तपाईँहरूलाई दोस्रो स्टेजको लेखन सिपमा लान्न कारण किनभने त्यो योभन्दा अलिक जटिल स्किल चाहिन्छ अलिकति थोरै हामीहरूको सोच समझको स्किल चाहिन्छ पहिला यसमै त पारङ्गत भइसकेका छैन त्यहाँ जाँदा झन् अल्मलिन्छ मैले त्यसको कुरा गर्दिनँ र हामी अब परीक्षासम्म अहिले जे फर्मेट तपाईँहरूलाई उपलब्ध गराएको छ त्यो गर्नुहोस् र तपाईँहरूलाई जुन जुन विषयमा क्रियाकलाप लेख्नुहोस् भन्छ नि क्रियाकलाप तयार गर्नुहोस् भन्छ प्रत्येक क्रियाकलापको लागि समय चाहिँ निर्धारण गर्नु त्यो विशेष हो अनलिमिटेड टाइम केहीलाई पनि उपलब्ध हुँदैन प्रत्येक चिजको लिमिटेड टाइम हुन्छ तपाईँलाई लिमिटेड टाइम अभाइलेबल हुन्छ त्यो अभाइलेबल टाइममा तपाईँले त्यो एक्टिभिटी पर्फर्मेन्स गरेर देखाउनुपर्छ पर्फर्म त गर्नै पर्छ त्यो भएकोले एक्टिभिटी लेख्नुहोस् भन्दाखेरि समय निर्धारण गर्नु उत्तम हो उत्तम हो है ल मैले त यति नै भने अब तपाईँहरूका थुप्रै जिज्ञासा पनि होला मैले त अब यहाँ तपाईँहरूलाई सबैलाई बोल्ने मौका दिन त सक्छु जस्तै लाग्दैन धेरै साथीहरूको कुरा छ दुई खण्डमै पास हुनु पर्दैन सरिताजी यहाँ त्यस्तो होइन टोटलमा 40 आयो भने हामी कम्पिटिसनमा रहन्छौँ 40 भन्दा कम भयो भने चाहिँ हामी रहँदैनौँ अब तपाईँहरूले पृष्ठभूमि र निष्कर्ष लेख्दा प्याराग्राफ अर्थात् अनुच्छेदमा लेखे पनि हुन्छ तर बाँकी सबै बुदामै लेख्ने बुदामै लेख्नुहोस् एकदमै बुदामा लेख्नुहोस् अरूमा गरेर हुँदैन है तपाईँहरूलाई मैले हुँदैन भन्नुभन्दा गल्ती हुन्छ भनेको होइन नम्बर कम आउँछ भनेको फेरि गलत अर्थ लाउनु होला हुन्छ हामीलाई पनि समसामयिक क्वेसन्स भन्नुभएको छ दिपा दिपा के जनवाली मैले नाम हजुरको थर पढ्न सकिनँ गेवाली लेख्न खोज्नु भएको त होइन होला त्यस्तो त हुँदैन मैले दिपाजी तपाईँको थर साँच्चै मैले पढ्न सकिनँ भेरी सरी तर मेरो तपाईँको कुन दिन क्लास पर्छ हामीले लेखाउने हो र तपाईँलाई केही क्वेसन आन्सरका सम्भावित क्वेसन आन्सर मोडल क्वेसन आन्सर
यिनीहरू त तपाईँहरूलाई हामी गरि नै राखेका छौँ, बुकमा पनि केही पाउनु भएको छ, त्योभन्दा एडिसनल थपिएका छन्, त्यो हामी बिस्तारै कसरी तपाईँहरूसँग गर्छौँ त्यति बेला गर्छौँ। अब हामी अनलाइनमा छौँ भन्नुहुन्छ, अनलाइनमा भएकोले लेख्नु पर्यो नि, घरमा बसेर पनि त लेख्नु पर्यो, मैले भनेकै छु नि। अब प्रब्लम लेख्दा रिजन पनि लेख्नु पर्छ सर भनेर भन्नुभएको छ मगरजी। तपाईँलाई कस्तो अवस्थामा हो भने, मानिलिउँ अघिकै कुरा, निर्वाचन आयोगले मतपेटिका सहितको ब्यालेट बक्स गाउँका दूर दराजमा पुर्याउन सक्छ, चाउचाउ बिस्कुट मदिरा जस्ता पदार्थ गाउँका कुना कन्धारामा सहजै पुग्छन्, भेटिन्छन्, तर भविष्यका कर्णधार मानिने बाल बालिकाले समयमा प्राप्त गर्दैनन्। यस अवस्था आउनुको मुख्य कारण के हो, समाधानका उपाय लेख्नुहोस् मात्रै भन्, मुख्य समस्या के हो, समाधानका उपाय लेख्नुहोस् भन्। यस्तो स्थितिमा तपाईँले मुख्य समस्या पनि लेख्ने हो, त्यो समस्याका सम्भावित कारण तिनवटा म्याक्सिमम तिनवटा लेख्ने हो, त्यसपछि त्यो समस्या आउँदाखेरि एक्जिस्टिङमा अथवा त्यो समस्या जुन देखियो त्यो संस्था जुन संस्थासँग सम्बन्धित छ त्यसले विगतमा के गरेको थियो, त्यो समस्या समाधानको लागि गरेको उसको प्रयत्न के थियो, त्यो लेख्ने हो, अनि बल्ल समाधानका उपाय लेख्ने। त्यही भएर त्यस्तोमा कारण आउँछ। अब अर्को कुरा, तपाईँले जस्तो यहाँनेरि के अरे तपाईँले कुनै लेख्नुभयो, मानिलिउँ बाल बालिकाहरू होमवर्क गर्दैन भन्नुभयो, त होमवर्क गर्दैनन् भन्नुको मात्रै अर्थ छैन, किन गर्दैनन् त, के र किन, वाट एन्ड वाइ अथवा वाट एन्ड हाउ चाहिँ तपाईँले जोडेर लेख्नुपर्छ। कुनै पनि कारण भन्नुहुन्छ भने कसरी था, त्यो कसरी हो, त्यसलाई पुष्ट्याइ गर्ने कुरा दिनुभयो भने त्योभन्दा राम्रो त अरू हुनै सक्दैन नि, त्योभन्दा राम्रो हुन सक्दैन। त्यही भएर यस्ता कुराहरूमा तपाईँहरूले ख्याल गर्नु होला। अनलाइन क्लासमा जोइन भएको छ। अब सकलदेवजी, सकलदेव सम्भवतः तपाईँ वाइ भएकोले यादव हो कि भनेको मात्रै हो, यहाँ मका पुरा देखिएन, तर छ दिन मात्रै भन्नुको मतलब, छ दिन मात्रै भनेको तपाईँ भर्खरै हुनुहुन्छ, तपाईँ मान्नुहोस् तपाईँको कोर्स मोर देन 60 डेजको कुरा छ, कोर्स त्यति लामो छ, तपाईँ अहिले आउनु भएको छ, हामीहरूलाई कोर्स त सकौँला, तर तपाईँले अपेक्षा गरे अनुसार कसरी गर्ने होला, क्या गाह्रो चाहिँ त्यहाँ भएको छ, तपाईँहरूलाई त एकदमै ढिलो गर्नुभएको छ, एकदमै ढिलो गर्नुभएको छ। मैले त यति नै भन्छु, अब छुटेको त तपाईँहरूलाई छुट्दैन, जुन च्याप्टर छुटे पनि बुझिन भने पनि हामी दोहोऱ्याएर पनि पढाइहाल्छौँ, छुट्ने मात्रै होइन, हामीले यो पाठ बुझेनौँ, यो च्याप्टर बुझेनौँ भन्दाखेरि हामी दोहोऱ्याएर पढाउँछौँ, त्यसमा केही कुरो भएन। अर्को सरले लेख्नु भएको छ, बुद्धिसीन होला सम्भवतः नाम, मैले भन्न जानिनँ कि, माथिल्लो कक्षाको समस्या र तल्लो कक्षाका समस्या मूलभूत सारमा भन्नुपर्दा उस्तै हो, उस्तै हो, तर माथिल्लोमा भएका एक्सपिरियन्स र तल्लोमा भएका थोरै फरक छ। उदाहरणको लागि तपाईँले गणितको क्षेत्रफल सिकाउँदा माथिल्लो कक्षामा सूत्र भन्दाखेरि पुग्छ, सूत्र नबुझेको कुरामा सूत्र प्रमाणित गरेर भनिदिँदा हुन्छ, तर तल्ला कक्षाका विद्यार्थीलाई टेप दिने होला, भित्ताका चार भित्ता नाप जोड यस्तो हुन्छ, अनि यसलाई चाहिँ सूत्रमा यस्तोहरू बनाइन्छ भनेर त्यहाँ जोडेर गरियो भने गणित सजिलो, जग बसो, जग कमजोर भएपछि त माथि पनि त्यही जग त गयो नि। अहिले सबभन्दा गाह्रो भनेको उधार कक्षोन्नति हो, उधार कक्षोन्नति, चाहे गणितमा होस्, नेपालीमा होस्, अङ्ग्रेजीमा होस्, सबैतिर हो, सिक्नुपर्ने ल्याङ्ग्वेजका बेसिक स्किल नै सिकेको छैन, लिटरेसी स्किल डेभलप नगरिकनै, तपाईँले अघिको प्रश्न मैले नभने मात्रै हो,
अंग्रेजी को गणित को सब में कमन प्रब्लम कक्षा एक दुई तीन को यो उदार पक्षोन्नति नै हो। कारण के भने बेसिक लिटरेसी स्किल डेवलप नगरिकन नै कक्षा चार सम्म पुग्छ। त्यहाँ त फेल भन्दा कहीँ डिक्सनरी में शब्द छैन, मूल्यांकन नै छैन साँच्चै भन्ने हो। उदार कक्षोन्नति को नाम में सिके सिकोस् नसिके नसिकोस् विद्यार्थी में भर्ना भएको नामबाट त्यो मान्छे गयो कक्षा चार सम्म पुग्छ। अब होइन भनेर कसरी भन्नुहुन्छ? इआरओको जुन प्रतिवेदन आएको छ 2021 को 21 को त्यसले के भन्छ? मोर देन 10% स्टुडेन्ट्स एट द एन्ड अफ ग्रेड 3 आर अनएबल टु रिड इभन सिंगल वर्ड इन नेपाली ल्याङ्ग्वेज। सोच्नुहोस्, एक मिनटमा एउटा शब्द पनि नेपाली भाषामा लेखिएको पढ्न नसक्नेको संख्या 10% भन्दा बढी छ भने तिनै विद्यार्थी होइनन् कक्षा सातको? त्यहाँ गएर अब के कख पढाइ हुन्छ? कख कहाँ पढ्नु भयो? त्यो एकमा होइन खै पढे त अङ्ग्रेजीको पनि प्रब्लम त्यही, गणितको पनि त्यही हो, सबै विषयमा त्यही हो, नियम त्यहाँ लागू हुन्छ। एउटा मेन मेजर प्रब्लम, जसले अङ्ग्रेजीमा राम्रोसँग लेख्ने कम्पिटेन्सी छ तपाईँले ती ती भनेका सतही कुरा हुन् यस्ता कुरा लेख्नुहोस् तपाईँको नम्बर बुम भइहाल्छ। कुरा चाहिँ त्यो त्यसले त्यो त्यो कुरा सबै विषयमा लागू भएको छ। अहिलेको सबभन्दा मेजर प्रब्लम त्यहाँ देखेको छ, किनभने बेसिक कुरा नसिकाए पनि भएको छ, त्यहाँनिर इभ्यालुएसनका जुन टुल्सहरू हुन् त्यो भएको छैन। अनि अङ्ग्रेजीका साथीहरूलाई मेरो भनाइ, टिचिङ टुल्स होइन है साथी, टिचिङ एड्स हुन्छ, एआइडिएस एड्स। कि तपाईँले टिचिङ लर्निङ मटेरियल्स भन्नुहोस्, त्यो लेमेन जस्तो टिचिङ टुल्स न। मैले तपाईँहरूको केही कपी हेरेँ, साथीहरूले टिचिङ टुल्स भन्नुहुन्छ, त्यो भनेको प्रोफेसनल ल्याङ्ग्वेजमा प्रयोग गरेका कुरा होइन। एडुकेसन भनेको टेक्निकल वर्ड हो, टेक्निकल कुरै हो, सब्जेक्ट पनि हो। त्यही भएर हामीहरूले यता पढेका कुरालाई त्यता अप्लाई गर्ने हो। जसले टिचिङ टुल्स भनेर लेख्दै आउनु भएको छ, टिचिङ एड भन्न सक्नुहुन्छ, एआइडी एड, त्यो भन्नुभन्दा अझै तपाईँ टिचिङ लर्निङ मटेरियल्स भन्नुहोस्। कमनली अन्डरस्टुड, बुझिन्छ, बुझेका छन् सबले, त्यो कुरा हो है। मैले बुद्धि सिंहजी तपाईँको कुरा भने, मेरो नम्बर एमबी साईजी मेरो नम्बर दिएर के काम? तपाईँको नम्बर मसँग उठ्दै त उठ्दैन, म बिहानदेखि 10 बजीसम्म अलमोस्ट नन स्टप अलमोस्ट है, अलिकति खाना खाने समय मेरो हाकिम साहब हुनुहुन्छ माधव पाण्डे सर, उहाँले थोरै खाना खाने समय दिनुहुन्छ। अनि तपाईँ जस्तै साथीभाइ वरिपरि आउनुहुन्छ, सर मलाई यो त आएन, यो सिकाइदिनुहोस् न भन्नुहुन्छ, के गर्ने? नै भन्न सक्दिनँ, मौका मिल्दा अनुकूल हुँदा हस् भन् भनौँ, जानेको छ भने बताइदिने हुन्छ। तपाईँको फोन मैले दिनलाई गाह्रो होइन, म दिन्छु, तर उठेन भने तपाईँ मसँग अहिलेभन्दा 2 गुणा बढी रिसाउनुहुन्छ। म तपाईँलाई टाढा बनाउन चाहन्न, तपाईँलाई मसँगै नजिकै बनाउन चाहन्छु, त्यही भएर मैले यति मात्रै भने है सर। हाम्रो हाम्रो सेरो फेरोको लेसन प्लान कसरी अन्तर सम्बन्धित गरेर बनाउने होला भन्नुभएको छ पूजाजी। यो त तपाईँहरूलाई बुकमा पनि मैले गरेर देखाइदिएको छु एउटा स्याम्पल, तपाईँले जुन ग्रुप बुक लिनुभएको छ त्यसमा पनि छ। तपाईँहरूले हेर्नु पर्यो के भने, त्यो 19 वटा जुन थिम छ त्यसमा 5 वटा मात्रै सबै विषयसँग अन्तर सम्बन्धित छ, अरूको छैन नि, त्यो कुरो ख्याल गर्नुहोला। सबैमा अन्तर सम्बन्धित गरिएको छैन, यहाँनिर कुरै त्यही। तपाईँहरूलाई मेरो सेरोफेरो विषय शिक्षणमा देखिएका के अरे समस्याहरू उल्लेख गरी समाधानका व्यवहारिक तरिका लेख्नुहोस् भन्न सक्छ। मेरो सेरोफेरो अलिकति गाह्रो विषय भएको छ, अहिले वेटेज पनि बढी छ। त्यसपछि यो लेख्ने कुरा त अब जीवन विषयजी, मैले तपाईँको कुरा त भने, यति 13 नम्बरसम्म क्वेसन सोध, नम्बरको कुरा होइन क्या, तपाईँलाई 100 मार्क्स त सोध्छ नि, त्यो त ग्यारेन्टी हो, 100 मार्क्स सोध्छ।
दसवटा क्वेसनलाई मच त्यो 13 वटा क्वेसनमा अरू 3 वटा क्वेसन मच गरेर त्यतै एड गर्न सक्छ। जस्तो उदाहरणको लागि यो 10 नम्बरको क्वेसन र 11 को क्वेसन मच गर्ने यहाँ अलग अलग दिएको छ। 10 र 11 एकै ठाउँ हो। त्यसपछि अघि त्यहाँ के अरे सृजनात्मकलाई रङ भर्नुहोस् र अर्को थियो नि स्वास्थ्य शरीर, त्यसलाई एक ठाउँ मच गर्छ, गर्दा 10 मा झरिहाल्यो। त्यसरी सोध्न सक्छ, कुरा त उति नै हो नि, तपाईँले लेख्ने उति नै हो, टाइमिङ उति नै हो। त्यही भएर यसमा तपाईँले सोच्नु पर्ने अरू छैन। त्यसपछि अर्कोले लेख्नु भएको छ निष्कर्ष लेख्ने विषयमा त यो धेरैचोटि भनिसक्यो, यसको बारेमा मैले के भनिनँ। र अरू साथीहरूको बारेमा मैले यहाँ देख्नुपर्ने केही छैन। एकीकृत पाठ्यक्रम निर्माणका सिद्धान्तहरू भन्नुभएको छ, यो चाहिँ तपाईँहरूले त्यही पाठ्यक्रमको सुरुको पेज प्रिफेसभन्दा उता के पृष्ठभूमि भनेको छ, त्यहाँ परिचय छ के भनेको छ, त्यो खण्डमा छ, त्यहाँ हेर्नु होला है। मैले यति भने, कार्यमूलक व्याकरण के इङ्ग्लिसको क्लास कहिले हुन्छ भन्नुभयो, यो त सधैँ भइराखेकै छ, अब तपाईँले कुन क्लास भन्नुभयो। ल मैले यति भने, सर म्याडमहरू तपाईँहरू जो अनलाइनमा बस्नु भएको छ, तपाईँहरूले अनलाइनलाई एकदम सजिलो रूपमा लिनुभयो। मैले त सुरुदेखि तपाईँहरूलाई भनेको अनलाइनको मा त बस्नुभयो, कहिले नेट जान्छ, कहिले आफ्नो कुरो आउँदैन, होइन, यसले पनि एउटा ह्याम्पर छ। अनि हामी सो अनुशासनमा बस्दैनौँ। 3 घन्टा धैर्यपूर्वक लेख्ने, अघि मुनाजीले देखाउनु भएको थियो उहाँले कस्तो लेख्नुभयो, कपी बिचरा उहाँको हेर्ने त मन हो, तर अब कसरी हेर्नु र, तर कम्तीमा उहाँले त्यति लेख्दाखेरि एउटा कन्फिडेन्ट, पक्कै उहाँले कन्फिडेन्स लेभल बिल्डअप गर्नुभयो, किनभने आफूले लेखेको कुरो त्यही पाठसँग फेरि जाँचेर हेर्न सकिन्छ। यदि तपाईँमा इच्छा शक्ति हुने हो भने तपाईँले लेखेको क्वेसनको सो मूल्याङ्कन तपाईँ आफैले गर्न सकिहाल्नुहुन्छ। नसक्ने कुरो के छ र, तपाईँसँग ह्यान्ड आउट छ, ग्रुप बुक छ, त्यहाँ हेर्ने कन्टेन्ट हेरेर त्यो लेखो मात्रै। एउटा के हो भने व्यावहारिक उपायहरू, त्यो त अहिले मैले भने, अब त्यसमा तपाईँहरूको कति मिलो उस्तै उस्तै आए कि आएन, यो कुराहरू रहन्छ। ल अब मैले अरू के पनि भनेन। धर्मेन्द्र चौरसियाजी 3 घन्टा त लेख्नुभयो, सबै क्वेसन एटेम्प्ट भयो कि भएन? तपाईँहरूलाई कति सजिलो छ क्या, अहिले तपाईँसँग सबैसँग मोबाइल छ, स्टप वाच राख्नुहोस्। प्रत्येक प्रश्नको लागि यदि 5 नम्बरको प्रश्न छ भने 9 मिनटको अलार्म लगाउनुहोस्, 9 मिनटको, अनि के अरे 10 नम्बरको प्रश्न छ भने 18 मिनटको अलार्म लगाउनुहोस्। पहिलो चरण, त्यतिभित्र जति लेख्यो लेख्यो, छोड्नुहोस्, अर्कोमा जम्प गर्नुहोस्। तपाईँलाई त सजिलो छ नि, 5 वटा बुझै किन पुर्याउनु पर्यो क्या? 5 वटा अङ्क, 5 अङ्क त्यहाँ दिएको छ, 5 वटा बुदा लेख्थेमा 5 अङ्क आउने, 2टा बुदा लेख्दा 5 अङ्क नआउने भन्ने हुँदैन। तपाईँको लेख्ने शैली हो, तपाईँले एउटै बुदामा पनि राम्रो कुरा पुऱ्याएर भाँति पुऱ्याएर लेखेको छ भने 5 नम्बर आउनु सक्छ। त त्यस अवस्थामा तपाईँले अलिकति ट्रिकी माइन्ड के लगाउनु भने, चतुर्याई पनि हो क्या, यहाँ परीक्षा भनेको तपाईँको चतुर्याई पनि हो। त 5 वटा बुदा लेख्ने ठाउँमा 3टा मात्रै बुदा लेखिदिनुहोस् न, 2टा छोडिदिनुहोस्, के फरक पर्छ? अघि त्यो शक्तिका स्वरूप, त्यत्र कुरा त आयो नि, यसलाई नै हो नि त हामीले डार्लिङ कटिङ भनेको, आफ्नो प्रियजन काट्ने कुरो भनेको होइन डार्लिङ कटिङ। यो साहित्यमा यता लेखनमा कुरा आउँछ, आफूलाई मन परेका चिजहरू पनि त्याग्नु हो। त तपाईँलाई मन परेको आन्सर त्यो अघि के अरे, यान्त्रिक शक्ति, चुम्बकीय शक्ति, विद्युतीय शक्ति, सौर्य शक्ति कति भन्ने हो, भएर 4 वटामा खुम्चिनु पर्दाखेरि अलिकति मन चाहिँ दुःख हुन्छ। त्यस्तो गर्ने होइन, यो परीक्षा हो। त्यही भएर यो कुराहरू हामीहरूले गर्नुहोस् र तपाईँहरू सबै साथीहरूलाई मेरो कुरा चाहिँ तपाईँहरूलाई भने, सबै साथीहरूलाई नमस्कार, शुभरात्रि, भोलि फेरि भेट हुने नै छ, हस् नमस्कार। ओके, थ्याङ्क यू सो मच सर, धन्यवाद सरलाई पनि, लगभग सकेको जस्तो फिल गरेँ मैले, हो हजुर? हो सर, हो।
थ्याङ्क यू सर। र फेसबुकमा केही प्रतिक्रियाहरू पनि आएका छन्, तपाईँको सबैजनाको प्रतिक्रियाको लागि धन्यवाद छ तपाईँलाई। र अब भने हामी यसरी नै साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरूमा अर्को हप्तादेखि पनि निरन्तर गर्छौँ, यहाँको सबैको सहभागिताका लागि पनि अनुरोध गर्छौँ। र अर्को कुरा चाहिँ अब हामीले गर्ने साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरूलाई अझ यी प्रश्नहरूलाई अझ विशेष ख्याल गर्नुहोला, सबैले लेख्ने कुरामा बढी ध्यान दिनुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। लेख्नुभयो भने पास हुने हो, यो कुरा पहिला थाहा छँदैछ, हामीलाई भन्दा पनि तपाईँलाई थाहा छ तपाईँहरू किनभने आफै पनि यो यो परीक्षामा महासङ्ग्रहमा जुट्नु भएको छ। अब केवल जम्मा जम्मै 20-22 दिन मात्रै बाँकी छ, यो 20-22 दिनमा एकदमै तपाईँले सबै कुरा बिर्सिनुहोस्, केवल लेख्नु कुरा मात्रै चाहिँ तपाईँहरूले सम्झिनुहोस्। यो 20-22 दिनको समय अवधिमा यहाँहरूले अहिले आफूले जति चाहिँ विगतमा जति तपाईँहरूले आफूले मेहनत गर्नुभएको थियो, जीवनभरिको पढाइ र आजसम्म तपाईँले गर्नुभएको मेहनत र यी सबै नलेजहरूलाई सबैलाई एकीकृत गर्ने बेला हो। र अहिले सबै प्रश्नको बारेमा पोजिटिभ सोच्ने, राम्रोसँग यी प्रश्नहरू कसरी सल्भ गर्न सक्छौँ भने प्रभावकारी रूपमा सोचाइ प्रभावकारी, पढाइ प्रभावकारी, लेखाइ प्रभावकारी, यी सबैमा प्रभावकारी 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 सबै तरिकाले पोजिटिभ भएर लेख्ने हेर्ने सक्ने गर सक्नु पऱ्यो। र पाठ्य सामग्री सही पाठ्य सामग्री पढ्नुहोस्, धेरै नपढ्नुहोस्, धेरै फरक फरक खालका प्रकृतिका बुकहरू नपढ्नुहोस्। हामीले दिएका छौँ तपाईँलाई त्यो बुक नछुटाइदिनुहोस्, त्यसलाई पढिदिनुहोस्। त्यो किताबमा भएको त्यो हामीले त्यो किताबमा फन्डामेन्टल कुरा आधारभूत कुराहरू सबै दिएका छौँ, त्यो ती कुरा पढ्नुभयो भने अनि बाँकी हाम्रो प्रश्नोत्तर सेसनलाई नसुटाइकन तपाईँलाई भोलि पछि हामी क्लासमा गर्छौँ। र क्लास सँगसँगै तपाईँलाई हामी जो अनलाइन मार्फत पढ्दै हुन्छ तपाईँ अनलाइन क्लासमै क्वेसन आन्सर डिस्कसन पास गर्छौँ। त्यो फेसबुक पेजमा त सबै लाइभ गर्न सम्भव हुँदैन, गर्दैनौँ। र यो वर्ष हामी पहिला फर्स्ट पेज जस्तो गर्दैनौँ, र फर्स्ट पेपरमा जस्तो हामी गर्दैनौँ, तर सेकेन्ड पेपरमा हामी के गर्छौँ, तपाईँको ग्रुपमै जहाँ तपाईँहरू हुनुहुन्छ त्यही ग्रुपमै छुट्टै क्वेसन आन्सर डिस्कसन सेसन चलाउँछौँ। र त्यो डिस्कसन क्लासमा यहाँहरूको उपस्थिति पनि होस्। र त्यति बेला तपाईँहरूमा के आइसक्नुपर्छ भने हरेक प्रश्नहरूलाई राम्रोसँग एनालाइसिस गर्न सक्ने क्षमता बढिसकेको हुनुपर्छ। प्रश्न दिइराखेको हुन्छ, प्रश्नै बुझिरहनु भएको हुँदैन भने त्यो पनि काम लाग्दैन। यसर्थ यहाँहरूलाई हामी जब इक्जामभन्दा अगाडि भनौँ, जस्तो असारको 1 गतेबाट कम्तीमा 5-6 गतेसम्म कन्टिन्युसली तपाईँ जुन प्रश्न उत्तर सेसन गर्छौँ, त्यो बेला तपाईँहरूको उपस्थिति पनि अनिवार्य होस्। र त्यो चाहिँ तपाईँलाई हामी क्लासमा पनि गर्छौँ र यो रूपमा तपाईँहरू जानुहोला है त, यति आग्रह गरे। र अर्को कुरा चाहिँ तपाईँलाई जुन हामीले नोट जुन क्लासमा पनि छुपाइरहेका हुन्छौँ, जुन हामीले दिइरहेका छौँ, त्यो नोटलाई राम्रोसँग अध्ययन गर्नुहोस्, यो एकदमै जरुरी छ। तपाईँ एउटा आफू सिङ्गुल कम्पिटिटर, तपाईँ आफ्नै प्रतिस्पर्धी हो, त्यही कारण ती प्रतिस्पर्धी भएको हुँदा यहाँले ती यो प्रतिस्पर्धा मार्फत आफूले पढिरहेका कन्टेन्टहरूलाई चाहिँ आफूलाई पनि नढाँटिदिनुहोस्। मैले कति पढेर कति मेहनत गरेको छु भन्ने कुरा चाहिँ अरूले देखिने र देखाउने गरी होइन, आफूले पढ्ने र पढ्ने र मेहनत गर्ने गरी आफैलाई तपाईँले एकचोटि हेर्नुहोस्, कति पढ्यो भनेर आफै थाहा पाउनुहुन्छ। त्यो चाहिँ केमा देखिन्छ भन्दा त्यो नतिजामा देखिन्छ, कपीमा देखिन्छ। कहिले आफूलाई फिल हुन्छ मैले 10 घन्टा पढेँ भन्ने फिल हुन्छ, तर प्रश्न उत्तर लेखेको केही पनि जान्दैन, त्यो पढाए त होइन रहेछ नि त, किनभने हामीले लेखेर देखाउनु छ। पास हुने भनेको लेखेर देखाएर हो, अरूले भन्दा राम्रो प्रमाणित गरेर हो। त्यो प्रमाणित हुने भनेको तपाईँले पक्कै पनि अरूभन्दा राम्रो लेखेर, अरूभन्दा आफूलाई अब्बल साबित गरेर मात्रै तपाईँको नाम सिक्नु। सो यो कुरा तपाईँले एकदम ध्यान दिनु पर्यो। र तपाईँहरूले क्लास कसरी नछुटाउनुहोला, नियमित क्लास, क्लासमा लेखाएको नोट र हामीले दिएको स्टडी मेटेरियलले तपाईँको लागि एकदमै काफी छ। गुरु पुस्तक तपाईँको लागि काफी छ, एकदमै पढ्नु र गुरु पुस्तक र हामीले दिएको क्लासमा नोट। कतिपय कुराहरू हामीले योपालि चाहिँ फर्स्ट पेयरमा पनि तपाईँलाई कतिपय कुराहरूमा चाहिँ लगभग सबैको चाहिँ उसमा पढेको हुँदा हामीले सेकेन्ड यो सेकेन्ड पेपरलाई हामीले तपाईँलाई हामीले जुन पुस्तक दिएका छौँ त्यो पुस्तकमा जति कुरा हामीले लेखेर दिएका छौँ त्यो किताबमा पनि दिएका छौँ, र केही कुरा तपाईँलाई क्लासमै दिने भएका छौँ, क्लासमा दिइ पनि रहेका छौँ, हामीले एक्स्ट्रा टिपाइ पनि रहेका छौँ। यी सबै कुरालाई सम्झिनु तपाईँले गर्नुहोला, यति कुरा गरे। र अब भने हामी आजलाई यति नै कुरा गरौँ, र उत्प्रेरणाका लागि केही कुरा तपाईँलाई पछि पनि गर्न मोटिभेट गर्ने कुराहरू सुन्दै नै छन्। तपाईँलाई यो माध्यम नै प्लेटफर्म भनेको मोटिभेट गर्ने हो, म तपाईँलाई उत्प्रेरणाका लागि हो। र त्यसो भएको हुँदा सकेसम्म हामीले गर्न सक्ने सहयोग गरि नै हाल्छौँ। र तपाईँले मेहनत गर्नुहोस्, राम्रो गर्न सक्ने क्षमतावान हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पढ लेखेको मान्छे हुनुहुन्छ, केही कुरा राम्रो कुरा सोच्न सक्ने क्षमतामा तपाईँहरूको राम्रो क्षमता पनि छ। त्यसो भएको हुँदा नबिर्सिकन तपाईँले आफूलाई मेहनत गरेर जहिले पनि एक लेभल माथि पुग्नुपर्छ भन्ने भावना तपाईँहरूमा रहिरहनेछ र रहिरहोस् भन्ने अपेक्षा पनि गर्छु। यति कुरा गरे, थ्याङ्क यू सो मच, धन्यवाद सबैजनालाई। यहाँको रात्रि शुभ समय शुभ होस्, शुभरात्रि सबैजनालाई। हामी भेट्छौँ नियमित क्लासमा, भोलि बिहान बेलुकाका नियमित क्लासमा यहाँको स्वागत रहोस्। थ्याङ्क यू सो मच, धन्यवाद, गुड नाइट एभ्रीवन। गुरु पुस्तक प्रकाश चाहिँ जसले पाउनु भएको छैन उहाँहरूले चाहिँ पर्सि सोमबार बेलुका आइपुग्छ र मङ्गलबारदेखि पाउनुहुनेछ है। त्यो चाहिँ
यो एडिभी हामी लाइभ छौँ, यो भनेको एडमिसन भएको विद्यार्थीले मात्रै, जो एडमिसन भएको उहाँलाई मात्रै एउटा प्रश्न उत्तर दिइहाल्छु फ्याक्टैमा। यो पुस्तक चाहिँ बाहिर मार्केटमा किन बेच्नु नपठाएको भन्ने प्रश्नहरूलाई धेरैले गर्नुभएको छ। हामीले यो बाहिर बेच्ने गरी त्यो व्यवसायको लागि हामीले पाठ्य सामग्री तयार पारेका होइनौँ। यो पाठ्य सामग्री विशुद्ध रूपमा हामी कहाँ अध्ययन गर्ने विद्यार्थीको लागि मात्रै तयार पारेको हो। हामीले जो अध्ययन गर्नुहुन्छ उहाँलाई हामीले दिने हो, होइन त्यो गरेको हामीले। यो भनेको बाहिर निकाल्ने गरी बजारमा बेच्ने गरी निकालेको पाठ्य सामग्री होइन। यसरी त हामीले बजारमा नल्या बजारमा नदिएको, बजारमा जानु भनेको चाहिँ के कुनै दोकानमा राखेर बेच्नु मात्रै होइन, हामीले हाम्रा पढ्ने विद्यार्थीको सबै हातमा छ त, त्यो त बजारमा गइहाल्नु नि होइन, लुगा त राखेको छैन नि त, त्यो कुरा हो। र अर्को कुरा, बजारमा भनेको चाहिँ कुनै व्यवसायीकरणको लागि निकालेको होइन, त्यो व्यवसायीकरण शुद्ध भनेको चाहिँ विद्यालय पढ्ने र यहाँबाट हामीले दिने पाठ्य सामग्री हो। हरेक इन्स्टिट्युसनले, हरेक संस्थाले आफ्ना चाहिँ विद्यार्थीहरूलाई राम्रो होस् भन्नको लागि आफ्नो पाठ्य सामग्री के निकाल्छ नि त, होइन। जस्तो सरकारले, नेपाल सरकारले पनि कक्षा 1 देखि 5 सम्मका बालकलाई पढाउनको लागि चाहिँ नेपाल सरकारले आफ्ना विद्यार्थीलाई पढाउनको लागि त किताब निकालेको छ नि त, होइन। त्यो अनि बोर्डिङले पनि निकालेको छ नि त, अनि त्यो किन बेच्न दिएन भने त भन्दा पाइयो त बेच्न दिन्छ, तर त्यो त प्रयोजन केमा के हुन्छ त भन्दा सरकारी स्कुलमा प्रयोजन हुन्छ, त्यही स्कुलमा प्रयोजन हुने गरी मात्रै हुन्छ नि त। त्यसो भएको हुँदा अनि त्यो तपाईँलाई के बुझ्नु पऱ्यो भने, हाम्रो पनि संस्था हो, हाम्रो संस्थामा चाहिँ हाम्रा पढ्ने विद्यार्थीहरूका लागि चाहिँ हामीले हाम्रो पाठ्य सामग्री स्टडी मेटेरियलको बाइन्डिङ, ह्यान्डआउट बाइन्डिङ हुन्छ कि होइन, अनि त्यसपछि त्यस पछाडि यो किताबलाई बनाएर किताबको मोडलमा लिएर बाइन्डिङ हुन्छ कि, त्यो चाहिँ हामीले गरिरहेका हुन्छौँ। यो चाहिँ भनेको हाम्रो विद्यार्थीको लागि हो भन्ने बुझ्ने पऱ्यो, जो यहाँ पढ्दै हुनुहुन्छ उहाँको लागि हो, त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। त्यही भएर हामीले मार्केटमा नल्याएको यति नै कुरा हो, यसमा त्यति धेरै उचाइ छैन है त। थ्याङ्क यू, धन्यवाद सबैजनालाई, गुड नाइट एभ्रीवन। एकदम मिहिनेत गर्नुहोस्, यहाँ सबै मिहिनेती मिहिनेती हुनुहुन्छ, राम्रो पढ लेखेको विद्वान हुनुहुन्छ, एकदमै यी प्रश्न राम्ररी उत्तरलाई यी प्रश्न समाधान गर्ने प्रयत्न गर्नुहोस्। र यहाँहरू राम्रो हुन्छ, राम्रो गर्दै हुनुहुन्छ, राम्राका लागि गर्दै हुनुहुन्छ, र तपाईँले राम्रो गर्नुभयो भने तपाईँ व्यक्तिगत जीवन मात्रै होइन, यसले तपाईँको व्यक्तिगत जीवनमा यसले फरक त पर्छ पर्छ, र यो यति मात्रै होइन, तपाईँको व्यक्तिगत जीवनमा यसले फरक त पर्छ, तपाईँ जागृत हुन्छ, तलब तपाईँ तलबमा त पाउँछ पाउँछ, यो तलब र व्यक्तिगत जीवनभन्दा पनि यो धेरै विद्यार्थीको करियरसँग जोडिएको कुरा हो, तपाईँ त्यो धेरै मान्छेको जिम्मा हुन गइरहनु भएको अवस्था पनि हो। त्यही कारण तपाईँ धेरै पढेको विद्वान हुन्छ र त्यसरी मिहिनेत पनि गर्दै हुन्छ, र आई होप तपाईँहरूले गरेको यो जुन मिहिनेत हो, यो मिहिनेत चाहिँ सार्थक हुनेछ, तपाईँको व्यक्तिगत जीवन सँगसँगै तपाईँको परिवारमा पनि धेरै ठुलो प्रभाव पार्नेछ, साथसाथै यो तपाईँको सोसाइटीमा पनि ठुलो प्रभाव पार्छ। त्यही कारणले असल गुरु भएर तपाईँ जानु पर्ने जरुरी छ, जानुहुनेछ, यहाँबाट कम्तीमा जो पढ्दै हुन्छ, र त्यो मेरो अभिलाषा र अपेक्षा पनि। थ्याङ्क यू सो मच, धन्यवाद, सी यू सुन, थ्याङ्क यू अल।